Chartered Accountants Act 2023. अब यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2023 यो नामबाट नै हामी हामी के यो एक्टभित्र के को बारेमा लेखेको होला हामी यसको नामबाट नै इजिली गेस गर्न सक्छौँ. यो एक्टभित्र तपाईँ हामीलाई सबैलाई थाहा भए जस्तै नेपालको चार्टर्ड अकाउन्टेन्ट्सहरूको बारेमा प्रिस्क्राइब गरेको छ. एडिसनल्ली यदि कोही चार्टर्ड अकाउन्टेन्ट हुन चाहन्छ तपाईँहरू जस्तो स्टुडेन्ट्सहरू कोही चार्टर्ड अकाउन्टेन्ट हुन चाहन्छ भने जस्तो केसमा चार्टर्ड अकाउन्टेन्ट हुनको लागि केही चाहिँ सस्टेनेबल लॉ एन्ड प्रोसिजर लॉ चाहिँ के छ, कसले चाहिँ चार्टर्ड अकाउन्टेन्ट बन्न पाउने, चार्टर्ड अकाउन्ट बन्नको लागि प्रोसेस के छ, चार्टर्ड अकाउन्टेन्ट बन्न चाहने तपाईँहरू जस्तो स्टुडेन्ट्सहरूको लागि पनि यहाँनिर चाहिँ प्रोभिजन छ, लिगल प्रोभिजन छ. एडिसनल्ली यदि यसरी फोरेन कन्ट्रीबाट कुनै पर्सन चाहिँ सिआर इक्वेलेन्ट एक्जामिनेसन पास भयो, पास भइसकेपछि अब फोरेन अकाउन्टिङ बडीबाट सिआर इक्वेलेन्ट एक्जामिनेसन पास भइसकेपछि नेपालको ऊ चार्टर्ड अकाउन्टेन्ट हुन चाहन्छ, इन्डियाको अरू कुनै फोरेन कन्ट्रीको त ऊ चार्टर्ड अकाउन्टेन्ट रहेछ, अब ऊ नेपालको चार्टर्ड अकाउन्टेन्ट बन्न चाहन्छ भने त्यस्तो केसमा त्यो नेपालको चार्टर्ड अकाउन्टेन्ट बन्न चाहने फोरेन अकाउन्टिङ बडिजबाट पास भएको क्वालिफाइड्सहरूको लागि पनि सब्सटेन्टिभ एन्ड प्रोसिजर ल चाहिँ के छ त के गर्नुपर्छ नेपालको चार्टर्ड अकाउन्टेन्ट बन्नको लागि र त्यो बन्नको लागि चाहिँ कसरी हौ कसरी चाहिँ नेपालको चार्टर्ड अकाउन्टेन्ट बनिन्छ त नेपालको चार्टर्ड अकाउन्टेन्ट बन्नको लागि चाहिँ बहुत सब्सटेन्टिभ एन्ड प्रोसिडर ल फर क्वालिफाइड्स अफ फोरेन अकाउन्टिङ बडिजको बारेमा पनि यहाँनिर प्रिस्क्राइब गरेको छ. एडिसनली अब यहाँनिर चाहिँ चार्टर्ड अकाउन्टेन्ट भने पनि पछि हामी सेक्सन 16 पढ्छौँ नेपाल यहाँनिर चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 अनुसार आइकेनको मेम्बर्स मेम्बरसिप चाहिँ टु टाइप्सको हुन्छ, एउटा चाहिँ यसरी नै चार्टर्ड अकाउन्टेन्ट हुन्छन्, अर्को चाहिँ रजिस्टर अडिटर हुन्छ. यो एक्टमा नाम चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स भने पनि एडिसनली यो एक्टमा चाहिँ चार्टर्ड अकाउन्टेन्ट बाहेक अर्को टाइपको मेम्बर्स रजिस्टर्ड अडिटर्सको बारेमा पनि प्रिस्क्राइब गरेको छ. र ओभरअलमा यहाँनिर चाहिँ हाम्रो इन्स्टिच्युट द इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्टेन्ट्सको बारेमा पनि प्रिस्क्राइब गरेको छ. सो यो एक्टको नाम नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 भएको कारणले गर्दा यसको नामबाट चाहिँ हामी नेपालको चार्टर्ड अकाउन्टेन्ट्सको बारेमा यहाँनिर प्रिस्क्राइब गरेको होला भनेर हामीले इजिली गेस गर्न सक्छौँ. इन एडिसन टु द्याट यो एक्टभित्र चाहिँ चार्टर्ड अकाउन्टेन्ट हुन चाहने स्टुडेन्ट्सहरूको बारेमा अर कुनै फोरेन अकाउन्टिङ बडीबाट चार्टर्ड अकाउन्टेन्ट भइसकेका तर अब नेपालको चार्टर्ड अकाउन्टेन्ट हुन चाहने इच्छा भएका फोरेन अकाउन्टिङ बडिजबाट क्वालिफाइड भएको चाहिँ क्वालिफाइड्सहरूको लागि पनि यहाँनिर प्रोभिजनहरू रहेछ. र ओभरअलमा इन्स्टिच्युट रिलेटेड द इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स अफ नेपाल आइकेनसँग रिलेभेन्ट अफ प्रोभिजन्स पनि यो नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्ट 2053 छ 53 छ. यही प्रोभिजन्सहरूको बारेमा हामी यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 पढ्न गरेको छौँ. र मैले अघि सुरुमा तपाईँहरूलाई इन्फर्म गरे जस्तै यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 चाहिँ हामी आज र भोलि गरेर टु क्लासेसमा कम्प्लिट गर्नेछौँ. यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 एक्जामिनेसन पोइन्टबाट पनि एकदम इम्पोर्टेन्ट छ. प्राय चाहिँ हरेक इक्जामिनेसनमा यहाँबाट क्वेसन आइरहेको हुन्छ, एटलिस्ट 5 मार्क्सको क्वेसन चाहिँ हरेक इक्जामिनेसनमा आइरहेको हुन्छ. त्यो भएको कारणले गर्दा चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 एक्जामिनेसन पोइन्टबाट पनि एकदम इम्पोर्टेन्ट रहेछ भनेर बुझ्नु पर्यो. अब यहाँनिर चाहिँ यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 चाहिँ यसरी नेपाल राजपत्रमा 2053 मार्च 17 गते चाहिँ यसरी 2053 मार्च 17 गते चाहिँ पब्लिस भएको थियो. हामीले चाहिँ धेरै पटक ल चाहिँ जब नयाँ ल बन्छ पार्लियामेन्टले पास गर्छ अनि त्यसपछि हेड अफ स्टेटले चाहिँ अथेन्टिकेट गर्छ र नेपाल ग्याजेटमा पब्लिस हुन्छ भनेर चाहिँ पढ्छौँ. अब कतिको माइन्डमा क्वेरी होला नेपाल ग्याजेट चाहिँ कस्तो हुन्छ भन्ने क्वेरी होला. दिस इज एन एक्जाम्पल अफ नेपाल ग्याजेट. यो चाहिँ एउटा नेपाल ग्याजेट हो. नेपाल ग्याजेट हो नेपाल ग्याजेटको यो चाहिँ स्क्यान चाहिँ यहाँनिर चाहिँ नेपाल चार्टर्ड अकाउन्ट्स एक्ट पब्लिस भएको नेपाल ग्याजेटलाई नै मैले स्क्यान गरेर तपाईँहरूको इन्फर्मेसनको लागि यहाँ राखेको छु. यस्तो हुन्छ नेपाल ग्याजेट. यो नेपाल ग्याजेट यदि कसैलाई पढ्नु पर्यो भने जस्तो केसमा अब चाहिँ लको स्टुडेन्ट भइसकेपछि नेपाल ग्याजेट कहाँ पब्लिस हुन्छ, नेपाल ग्याजेट किन्नु पर्यो पढ्नु पर्यो भने चाहिँ कहाँ गएर पढ्ने त्यो कुराहरू पनि इन्फर्मेसन थाहा हुनुपर्छ. त्यो भएको कारणले गर्दा अब अहिलेको जमानामा चाहिँ नेपाल ग्याजेट चाहिँ कुनै चाहिँ पसलमा गएर अथवा कुनै गभर्मेन्टको अफिसमा गएर किनिराख्नु पर्दैन. नेपाल ग्याजेट यदि कसैलाई पढ्नु पर्यो भने त्यस्तो केसमा चाहिँ www.dop डिपार्टमेन्ट अफ प्रिन्टिङ .gov.nb चाहिँ तपाईँले लगइन गरेर चाहिँ यो नेपाल ग्याजेटलाई हेर्न सक्नुहुन्छ. यो वेबसाइटमा चाहिँ नेपाल ग्याजेट चाहिँ नयाँ नयाँ नेपाल ग्याजेट चाहिँ नयाँ नयाँ ल चाहिँ यसरी यो नेपाल ग्याजेटमा पब्लिस हुन्छ. यो वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ भन्नु खोजेको हो. अहिलेसम्म नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट यसरी डिफ्रेन्ट एक्ट्सबाट एमेन्ड भइसकेको छ. त्यो भएको कारणले गर्दा चाहिँ नाउ लेट्स स्टार्ट
एज युजुअल हामीले यो एक्ट पढ्दा पनि हामीले कम्पनीज एक्ट पढ्दा जस्तै सिक्वेन्सली सिरियल्ली सेक्सन बाई सेक्सन पढ्नेछौँ र सेक्सन बाई सेक्सन पढ्दा यो एक्ट पढ्दा चाहिँ हामी कसरी पढ्नेछौँ भने जुन प्रोभिजनहरू जुन कन्सेप्टहरू हामीले कम्पनीज एक्ट 2063 पढिसकेको छौँ त्यो कन्सेप्टहरूलाई चाहिँ हामी यहाँनिर चाहिँ त्यस्तै कन्सेप्ट यहाँनिर पनि आउँछन् त्यस्तै कन्सेप्टहरू यहाँनिर आयो भने त्यस्तो केसमा त्यसलाई चाहिँ स्किप गर्दै अर लेस इम्फेसाइज गर्दै हामी पढ्नेछौँ कारण त्यसको एजम्सन चाहिँ कम्पनीज एक्ट 2063 त्यसको मिनिङ कन्सेप्ट तपाईँ क्लियर भइसक्नुभयो भन्ने एजम्सनबाट यदि कम्पनीज एक्ट 2063 कन्सेप्ट यहाँनिर पनि रिपिट भयो भने त्यस्तो केसमा मैले फेरि पनि रिपिट गरेँ कम्पनीज एक्ट 2063 कन्सेप्ट रिपिटेसन हुँदा चाहिँ यहाँनिर त्यसलाई थोरै इम्फेसाइज गर्दै अथवा स्किप गर्दै यो हामीले कम्पनीज एक्टमा पढे जस्तो थियो भनेर चाहिँ स्किप गर्दै रिफर गर्दै हामी चाहिँ अगाडि बढ्नेछौँ र जति जति नयाँ कन्सेप्ट यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 छ त्यसलाई मात्रै हामी इम्फेसाइज गर्दै नयाँ नयाँ कुराहरूलाई मात्र फोकस गर्दै हामी अगाडि बढ्नेछौँ. नाउ लेट्स स्टार्ट. अब यहाँनिर चाहिँ फर्स्ट टाइटल सर्ट टाइटल हामीलाई थाहा छ हरेक एक्टको चाहिँ फर्स्ट सेक्सनमा सेक्सन वानमा यो एक्टको चाहिँ सर्टकटमा यसको नाम चाहिँ के राख के नामले यसलाई बोलाउने त जहिले पनि हरेक सेक्सनमा चाहिँ हरेक एक्टको फर्स्ट सेक्सनमा चाहिँ यसरी सर्ट टाइटलको बारेमा प्रिस्क्राइब गरेको हुन्छ अनि त्यसपछि अर्को भनेको चाहिँ कमेन्समेन्ट यो कहिलेदेखि चाहिँ कमेन्स गर्ने त कहिलेदेखि चाहिँ लको रूपमा यसको इन्फोर्समेन्ट हुने त कमेन्समेन्टको बारेमा प्रिस्क्राइब गरेको छ. अब यहाँनिर चाहिँ मैले यो सब सेक्सन यो सेक्सन वान सर्ट टाइटल एन्ड कमेन्समेन्टलाई राख्नुको मेन रिजन भनेको चाहिँ के हो भने यो राख्नुको मेन रिजन भनेको चाहिँ यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 चाहिँ धेरै मेजोरिटीले यसलाई चाहिँ गलत नामबाट चाहिँ एड्रेस गरिरहेको हुन्छन् यसको नामै बिगारिरहेको हुन्छन्. यसको नाम चाहिँ ल अनुसार नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 हो तर पनि यसलाई चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 नभरेन यसलाई चाहिँ निकनेम आइकेन एक्ट भन्ने गरिन्छ. नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 हो आइकेनको बारेमा प्रिस्क्राइब गरेको छ नो डाउट. यहाँनिर चाहिँ इन्स्टिच्युटको बारेमा प्रिस्क्राइब गरेको छ सेक्सन 3 इस्टाब्लिसमेन्ट इन्स्टिच्युट भन्छ एटसेक्ट्रा. यो एक्टभित्र आइकेनको इस्टाब्लिसमेन्टको बारेमा प्रिस्क्राइब गरेको छ यो एक्टभित्र आइकेनले कसरी बिहेभ गर्ने त्यसको बारेमा प्रिस्क्राइब गरेको छ तर आइकेनको बारेमा यो एक्टभित्र प्रिस्क्राइब गरेको छ भन्दैमा यसलाई आइकेन एक्ट भन्न पाइँदैन. त्यो आइकेन एक्ट भनेको चाहिँ मायाले कसैले चाहिँ निकनेम अलि कसैलाई बोलाए जस्तै हो त्यो अफिसियल नेम होइन त्यो भएको कारणले गर्दा तपाईँहरूले चाहिँ अब यो क्लास पढिसकेपछि आइकेन एक्ट भन्ने चाहिँ नेपालमा छँदै छैन रहेछ आइकेन एक्ट भन्ने चाहिँ कतै छैन रहेछ अहिलेसम्म इतिहासमै कुनै छैन रहेछ त्यो त हामीले गलत नामबाट अनाउन्स गरिरहेको रहेछौँ स्पेल आउट गरिरहेको रहेछौँ छ त नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 रहेछ भनेर चाहिँ यो नामकै बारेमा सुरुमा क्लियरिटी हुनु पर्यो. तपाईँले चाहिँ इक्जामिनेसनमा एन्सर सिट लेख्दा होस् अथवा चाहिँ डेली लाइफमा चाहिँ यो नामलाई चाहिँ यसरी एड्रेस गर्दा होस् आइकेन एक्ट चाहिँ तपाईँले भन्नु भएन त्यो चाहिँ गलत नाम हो त्यो गलत प्र्याक्टिस चाहिँ आजैदेखि हामीले छोड्नु पर्यो. सो कन्क्लुजन यो एक्टलाई गलत प्रोनाउन्स गरिरहेको हुन्छ आइकेन एक्ट भनेर आइकेन एक्ट यसको नाम होइन रहेछ नो वान इज एबभ द ल कसैले पनि आफूले मन पर्यो भन्दैमा चाहिँ निकनेम ललाई प्रोभाइड गर्न पाइँदैन ल अनुसार यसको नाम जे हो त्यही नै चाहिँ हामीले चाहिँ अफिसियली भन्नुपर्छ. यसको नाम अफिसियली नेपाल चार्टर्ड अकाउन्टेन्स एक्ट 2053 रहेछ त्यो भएको कारणले गर्दा यसलाई नेपाल चार्टर्ड अकाउन्टेन्स एक्ट 2053 नै भन्नुपर्छ अफिसियल्ली आइकेन एक्ट भनेर चाहिँ भन्ने होइन भन्नु खोजेको हो. एडिसनली यहाँनिर चाहिँ एडिसनली यो एक्टमा टोटल 49 सेक्सन्स छन्. कति सेक्सन्स छन् यो एक्टमा टोटल 49 सेक्सन्स छन्. 49 सेक्सन्स भनेको चाहिँ लास्ट सेक्सन हो. 49 सेक्सन भनेको चाहिँ लास्ट सेक्सन हो. लास्ट सेक्सन हो 49 सेक्सन भनेको चाहिँ लास्ट सेक्सन हो. यो एक्टमा टोटल 49 सेक्सन्स छन्. आउट अफ 49 सेक्सन्स 49 सेक्सनमध्ये दुईवटा सेक्सन्स चाहिँ गभर्मेन्ट अफ नेपालले जुन दिनदेखि एप्लाई हुन्छ इन्फोर्स हुन्छ इफेक्टिभ हुन्छ कमेन्स हुन्छ भनेर चाहिँ गभर्मेन्ट अफ नेपालले डिसाइड गरेर नेपाल ग्याजेटमा पब्लिस गर्छ त्यो डेटबाट नै चाहिँ यो दुईवटा सेक्सन सेक्सन 39 एन्ड सेक्सन 49 चाहिँ एप्लाई हुन्छ. त्यो बाहेक बाँकी रहेको 47 सेक्सन चाहिँ आउट अफ 49 47 सेक्सन चाहिँ यो एक्ट नेपाल ग्याजेटमा पब्लिस भएको अघि हामीले हेऱ्यौँ 2053 माघ 17 गते चाहिँ नेपाल ग्याजेटमा पब्लिस भएको थियो. सो यो एक्टमा टोटल 49 सेक्सन छन्. 49 सेक्सन चाहिँ 2053 माघ 17 गतेदेखि नै एप्लाई भएको हो र बाँकी रहेको दुईवटा सेक्सन सेक्सन 39 र सेक्सन 49 चाहिँ पछि गभर्मेन्ट अफ नेपालले चाहिँ यसरी 2059(4)(1)बाट एप्लाई हुने भनेर चाहिँ नेपाल ग्याजेटमा पब्लिस गरेको कारणले गर्दा यो दुईवटा सेक्सन चाहिँ पछि गएर इन्फोर्स भएको रहेछ कमेन्स भएको रहेछ भनेर बुझ्नु पर्यो. सो एज अ होलमा यो एक्टमा 49 सेक्सन्स रहेछन्. यो सेक्सन्सहरू चाहिँ किस्ता किस्तामा एप्लाई भएको रहेछ. इन्टायर सेक्सन्सहरू एकैपटक एट अ टाइममा कमेन्स भएको रहेन रहेछ.
49 sections madhe 29 ra 49 section bahek aru section 2053 bata nai enforce bhayeko raicha ra baki raheko dui ta section 2059 bata enforce bhayeko raicha bhanera bujhnu paryo. अब यो सेक्सन 29 मा चाहिँ के छ त पछि हामी पढ्छौँ. सेक्सन 29 मा सिओपी को बारेमा प्रिस्क्राइब गरेको छ, सर्टिफिकेट अफ प्र्याक्टिसको बारेमा प्रिस्क्राइब गरेको छ. कसैले पनि सर्टिफिकेट प्र्याक्टिस बेगर अडिट गर्न नपाउने भन्ने प्रोभिजन सेक्सन 29 मा प्रिस्क्राइब गरेको छ. र यो सेक्सन 49 बिङ द लास्ट सेक्सन अफ दिस एक्ट, हरेक एक्टको लास्ट सेक्सनमा चाहिँ रिपिल एन्ड सरिङको बारेमा प्रिस्क्राइब गरेको हुन्छ. रिपिल भनेको चाहिँ क्यान्सलेसन. यो एक्ट आउनुभन्दा पहिले यस्तै खालको एक्ट यदि कुनै थियो भने त्यस्तो केसमा यस्तै खालको एक्टलाई चाहिँ मैले रिप्लेस गरेर अब यो एक्ट चाहिँ कमेन्स गर्छु है भन्नु खोजे हो. हरेक एक्टको लास्ट सेक्सनमा चाहिँ रिपिल एन्ड सेभिङ प्रिस्क्राइब गरेको हुन्छ. रिपिल भनेको चाहिँ क्यान्सलेसन हो नर्मल ल्याङ्ग्वेजमा. यो एक्ट जस्तै पहिले अरू कुनै एक्ट थियो, पहिलेको कुनै एक्टको सब्स्टिट्युसनमा यो एक्ट बनाएको रहेछ भने कुनै एक्टलाई चाहिँ यो एक्टले क्यान्सल गरेको त त्यो एक्ट चाहिँ क्यान्सल गर्ने क्यान्सल भएको एक्ट चाहिँ लास्ट सेक्सनमा जहिले पनि हरेक एक्टको प्रिस्क्राइब हरेक एक्टको लास्ट सेक्सनमा प्रिस्क्राइब गरेको हुन्छ. यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 आउनुभन्दा पहिले अडिटर्स एक्ट 2031 थियो. त्यो अडिटर्स एक्ट 2031 अनुसार चाहिँ पहिले चाहिँ अडिटरको लाइसेन्सहरू लिन्थ्यो, अडिटरलाई चाहिँ कसरी काम गरिरहेको छन् मोनिटर गरिन्थ्यो, पनिस गरिन्थ्यो. नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 आउनुभन्दा अगाडि अडिटर्स एक्ट 2031 थियो. त्यो अडिटर्स एक्ट 2031लाई चाहिँ यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 ले क्यान्सल गरिदिएको हो भन्नु खोजे हो. यसरी चाहिँ हरेक एक्टको लास्टमा चाहिँ क्यान्सलेसनको बारेमा प्रिस्क्राइब गरेको छ. यो एक्टले पनि अडिटर्स एक्ट 2031 अनुसार 2031लाई चाहिँ क्यान्सल गरेको हो. क्यान्सल गरेको कारणले गर्दा अब अहिले आएर चाहिँ यो अडिटर्स एक्ट 2031 भन्ने चाहिँ इफेक्टिभ छैन, कमेन्ट्स छैन. अहिले कमेन्ट्स छ त जस्ट नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट चाहिँ कमेन्ट्स छ. यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053ले चाहिँ इन द इयर 2059मा रिप्लेस गरेको रहेछ भनेर बुझ्नु पर्यो. र सेभिङ भनेको चाहिँ पहिलेको एक्ट अनुसार भएको गरेको काम चाहिँ पहिलेको एक्ट क्यान्सल भए पनि यही एक्ट अनुसार चाहिँ काम गरेको भनेर म एडप्ट गर्छु भनेर चाहिँ सेभ गर्नु खोजे हो. सो हरेक एक्टको लास्टमा चाहिँ सेक्स रिपिल एन्ड सेभिङको बारे प्रिस्क्राइब गरेको छ. यो एक्टमा पनि त्यही रिपिल एन्ड सेभिङ प्रिस्क्राइब गरेको छ. त्यही रिपिलमेन्ट चाहिँ 2059 श्रावण फर्स्टदेखि इफेक्टिभ हुन्छ भनेर चाहिँ गभर्मेन्ट अफ नेपालले नेपाल गाजेटमा पब्लिस गरेको थियो. अब नेक्स्ट डिफिनेसन हामीलाई थाहा छ. हरेक एक्टको सेक्सन 2मा डिफिनेसन प्रिस्क्राइब गरेको हुन्छ. हरेक एक्ट कम्पनी एक्ट मात्र होइन, नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट मात्र होइन, हरेक एक्टको सेक्सन 2मा डिफिनेसन प्रिस्क्राइब गरेको हुन्छ. त्यो भएको कारणले गर्दा कहिलेकाहीँ इक्जामिनेसनमा तपाईँले चाहिँ राइट सर्ट नोट अथवा कुनै वर्डको डिफिनेसन लेख्नु पर्यो भने जस्तो केसमा तपाईँले चाहिँ इक्जामिनेसनमा अब के डिफिनेसन लेख्नु पर्यो, यो डिफिनेसन चाहिँ त्यो एक्ट पढ्दा चाहिँ सुने सुने जस्तो लागेको थियो, पढाइ पढाइ जस्तो लागेको थियो भने जस्तो केसमा अब यो सेक्सन नम्बरमा चाहिँ कन्फ्युजन नभई डाइरेक्टली एज पर सेक्सन 2 भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ. कारण हरेक वर्डको डिफिनेसन हरेक एक्टमा चाहिँ सेक्सन 2मा प्रिस्क्राइब गरेको हुन्छ. त्यो भएको कारणले गर्दा भन्नु खोजेको कहिलेकाहीँ इक्जामिनेसनमा वर्डको डिफिनेसन लेख्नु पर्यो, त्यो वर्डको डिफिनेसन चाहिँ कुनै सेक्सनसँग रिफर गर्नु पर्यो भने त्यस्तो केसमा चाहिँ तपाईँ कन्फ्युजन नहुनुहोस्, हरेक एक्टको सेक्सन 2मै डिफिनेसन लेखेको हुन्छ भन्नु खोजेको हो. र यहाँनिर सेक्सन 2मा चाहिँ हामी डिफिनेसन पढ्दा जुन जुन डिफिनेसन चाहिँ कम्पेरेटिभली इम्पोर्टेन्ट छ, जुन जुन डिफिनेसनको बारेमा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ, त्यो त्यो इम्पोर्टेन्ट डिफिनेसनहरू चाहिँ हामी यहाँनिर सेक्सन 2मा पढ्छौँ. द फर्स्ट वान एन्ड द मोस्ट इम्पोर्टेन्ट वान इज द इन्स्टिच्युट. अब यहाँ यो एक्टमा लार्ज नम्बर अफ टाइम इन्स्टिच्युट भनेर आउँछ. इन्स्टिच्युट भनेको चाहिँ द इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स अफ नेपाल भनेर बुझ्नु पर्यो. जुन हामी सेक्सन 3मा चाहिँ यसको इस्टाब्लिसमेन्टको बारेमा पढ्छौँ, यसको बारेमा चाहिँ तपाईँहरू सबैलाई थाहै छँदैछ. नेक्स्ट इज काउन्सिल. यहाँनिर चाहिँ इन्स्टिच्युट आइकेनभित्र काउन्सिल हुन्छ. काउन्सिल भनेको चाहिँ हामीले कम्पनी एक्ट रिसेन्टली पढ्यौँ, त्यो भएको कारणले गर्दा कम्पनी एक्ट रिसेन्टली पढ्यौँ. कम्पनीमा चाहिँ कम्पनी एक्टमा चाहिँ कम्पनी हुन्छ, कम्पनीभित्र चाहिँ अनि त्यसपछि बोर्ड अफ डाइरेक्टर हुन्छ भने जस्तै हो यो. कम्पनी हुन्छ, कम्पनीभित्र चाहिँ बोर्ड अफ डाइरेक्टर हुन्छ भने जस्तै हो यो. यहाँनिर चाहिँ हामीले कम्पनी एक्टसँग चाहिँ यहाँ रिलेट गर्नु खोजेको, जसरी कम्पनी एक्टमा कम्पनी हुन्छ र कम्पनीलाई रेगुलेट गर्नको लागि चाहिँ एउटा टिम हुन्छ, त्यो टिमलाई चाहिँ बोर्ड अफ डाइरेक्टर भन्छ. त्यस्तै यहाँनिर पनि इन्स्टिच्युट हुन्छ. इन्स्टिच्युट भनेको एउटा कम्पनी जस्तै अटोनोमस कर्पोरेट बडी हो, एउटा लिगल पर्सन हो. त्यो कम्पनीलाई पनि रेगुलेट गर्ने, त्यो इन्स्टिच्युटलाई पनि रेगुलेट गर्ने कम्पनीको बोर्ड अफ डाइरेक्टर जस्तै एउटा टिम हुँदो रहेछ, त्यो टिमलाई चाहिँ काउन्सिल भन्दो रहेछ भनेर बुझ्नु पर्यो. नेक्स्ट इज प्रेसिडेन्ट. काउन्सिलमा चाहिँ पछि हामी सेक्सन 7मा पढ्छौँ. काउन्सिलमा टोटल 17 काउन्सिलमा चाहिँ टोटल 17 इन्डिभिजुअल्सहरू हुन्छन्, 17 काउन्सिल मेम्बर्स हुन्छन्. काउन्सिलमा चाहिँ टोटल 17 चाहिँ इन्डिभिजुअल्स हुन्छन्, काउन्सिल मेम्बर्सहरू हुन्छन्.
17 council members madhe ajo leaders leader lai chai yanera president bhanne ho yo 17 council ma 17 individuals hunchan called council members madhe ek jana leader huncha leader lai chai ke bhanera cha president bhanera cha board of director pani directors har ko euta group ho yo directors ko group ma chai ek jana leader huncha tyo leader lai chai chairperson bhancha bhanera hamile company act ma padhaye thyau tei concept yanera pani apply huncha next is vice president president vice president as a leader council ko leader vice president bhaneko chai vice leader square ma chai teti complicated chaina next is council member council member section 7 anusar council constituted huncha council ma chai jati individuals hunchan council ma raheko individuals lai chai council member bhancha each and every member lai chai council member bhancha the term council member includes a president and vice president as well jasari kunai euta board of director huncha tyo board of director huncha jasari kunai euta board of director cha board of director ma let's suppose 7 jana directors raichan 7 jana directors raichan bhane 7 jana directors madhye bata ek jana chai chairperson chai elect hune ho ra chairperson pani usko ground ta director nai ho त्यो भएको कारणले गर्दा जसरी बोर्ड अफ डाइरेक्टरभित्र जसरी बोर्ड अफ डाइरेक्टरमा चाहिँ चेयरपर्सनलाई पनि वान अफ द डाइरेक्टर्सकै रूपमा काउन्ट गरिन्छ त्यस्तै चाहिँ यो सेक्सन यो एक्टको सेक्सन 7 काउन्सिल हुन्छ काउन्सिलमा टोटल 17 काउन्सिल मेम्बर्स हुन्छन् काउन्सिल मेम्बर्समा कोही चाहिँ प्रेसिडेन्ट हुन्छ कोही चाहिँ भाइस प्रेसिडेन्ट हुन्छ काउन्सिलभित्र जति इन्डिभिजुअल हुन्छन् काउन्सिलभित्र भएको इच एन्ड एभ्री इन्डिभिजुअललाई चाहिँ काउन्सिल मेम्बर भन्छ द टर्म काउन्सिल मेम्बरले चाहिँ यो काउन्सिलभित्रको यो ग्रुपभित्रको यो टिमभित्रको लिडर एन्ड भाइस लिडर कल्ड प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्टलाई पनि इन्डिकेट गर्छ भन्नु खोजेको हो सो काउन्सिल मेम्बर भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नु भएन काउन्सिल मेम्बर भन्ने बित्तिकै चाहिँ काउन्सिलभित्रको चाहिँ अरू अरू भाइस प्रेसिडेन्ट प्रेसिडेन्ट बाहेक अरू चाहिँ इन्डिभिजुअल्सलाई चाहिँ हामीले बुझ्नु भएन काउन्सिल मेम्बर भनेर चाहिँ आउने बित्तिकै चाहिँ यो चाहिँ सबै इन्क्लुडिङ प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्टलाई नै काउन्सिल मेम्बर भन्ने वर्डले एड्रेस गर्दो रहेछ इन्डिकेट गर्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो नेक्स्ट इज एक्जिक्युटिभ डिरेक्टर एक्जिक्युटिभ डिरेक्टर पछि हामी सेक्सन 38 पढ्छौँ काउन्सिल इन्स्टिच्युट भनेको एउटा लिगल पर्सन हो कर्पोरेट बडी हो अटोनोमस कर्पोरेट बडी हो इन्स्टिच्युटभित्र इन्स्टिच्युटको डे टु डे एक्टिभिटिज पर्फर्म गर्नको लागि अ लार्ज नम्बर अफ इम्प्लोइजहरू एपोइन्ट गर्नुपर्छ अ लार्ज नम्बर अफ इम्प्लोइज मध्ये सिनियर मोस्ट टप मोस्ट लेभलको इम्प्लोइलाई चाहिँ एक्जिक्युटिभ डिरेक्टर भन्छ इम्प्लोइजहरूमध्ये चाहिँ टप पोजिसनको इम्प्लोइलाई चाहिँ एक्जिक्युटिभ डिरेक्टर भन्छ कहिलेकाहीँ केस स्टडी आउन सक्छ कहिलेकाहीँ केस स्टडी आउन सक्छ एक्जिक्युटिभ डिरेक्टर चाहिँ के काउन्सिल मेम्बरभित्रैबाट चाहिँ इलेक्ट गर्ने हो त एपोइन्ट गर्ने हो त भनेर चाहिँ कहिलेकाहीँ केस स्टडी आउन सक्छ हामीले रिसेन्टली कम्पनी एक्टमा के पढ्यौँ कम्पनी एक्टमा चाहिँ हामीले रिसेन्टली के पढ्यौँ भने कम्पनी एक्टमा चाहिँ बोर्ड अफ डाइरेक्टरभित्रैबाट एकजना चाहिँ म्यानेजिङ डिरेक्टर एपोइन्ट हुन्छ भनेर चाहिँ हामीले कम्पनी एक्टमा पढ्यौँ यो एक्जिक्युटिभ डिरेक्टर र म्यानेजिङ डिरेक्टर नाम चाहिँ उस्तै उस्तै छ त्यो भएको कारणले गर्दा कन्फ्युजन होला कम्पनी एक्ट अनुसार म्यानेजिङ डिरेक्टर चाहिँ बोर्ड अफ डाइरेक्टरभित्रैबाट चाहिँ एकजनालाई चाहिँ इलेक्ट गर्ने हो एपोइन्ट गर्ने हो तर नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्ट अनुसार चाहिँ एक्जिक्युटिभ डिरेक्टर चाहिँ काउन्सिल मेम्बर भित्रैबाट काउन्सिल मेम्बर एमङ काउन्सिल मेम्बर एकजना एक्जिक्युटिभ डिरेक्टर एपोइन्ट होइन रहेछ हुने होइन यो चाहिँ क्लियर हुनु पर्यो एक्जिक्युटिभ डिरेक्टर भनेको चाहिँ इम्प्लोइजहरू मध्ये टप पोजिसनको चाहिँ इम्प्लोइ हो त्यो भएको कारणले गर्दा एक्जिक्युटिभ डिरेक्टरलाई चाहिँ काउन्सिलले एपोइन्ट गर्ने हो कसले काउन्सिलले एपोइन्ट गर्ने हो काउन्सिलले एपोइन्ट गर्दा एज एन इम्प्लोइको रूपमा एपोइन्ट गर्ने हो काउन्सिल मेम्बरहरू मध्येबाट एकजना काउन्सिल मेम्बर चाहिँ एक्जिक्युटिभ डिरेक्टर रूपमा एपोइन्ट हुने होइन यो कुरा क्लियर हुनु पर्छ यहाँबाट केस स्टडी आउन सक्छ नेक्स्ट इज मेम्बर अब यहाँनिर चाहिँ धेरै स्टुडेन्ट्सहरू कन्फ्युज हुने भनेको चाहिँ काउन्सिल मेम्बर एन्ड मेम्बर हो यो एक्टमा अ लार्ज नम्बर अफ टाइम्स कतै मेम्बर भनेर मेन्सन गरिएको छ कतै काउन्सिल मेम्बर भनेर चाहिँ मेन्सन गरिएको छ अब मेम्बर यो एक्टमा कतै मेम्बर भनेर चाहिँ वर्ड आयो भने त्यस्तो केसमा चाहिँ ज जसले आइकेनबाट चाहिँ मेम्बरसिप लिएको छ सेक्सन 16 अनुसार त्यो थाउजन्ड्स अफ इन्डिभिजुअल्सलाई चाहिँ मेम्बर भन्छ थाउजन्ड्स अफ इन्डिभिजुअल्सलाई चाहिँ के भन्ने रहेछ मेम्बर भन्ने रहेछ यही थाउजन्ड्स अफ मेम्बर्सहरूमध्येबाट चाहिँ सेक्सन 7 अनुसार इलेक्ट भएको त्यो इलेक्टेड मेम्बर्सहरूलाई चाहिँ काउन्सिल मेम्बर भन्छ जसरी हामीलाई थाहा छ कुनै एउटा कम्पनीमा चाहिँ कुनै एउटा पब्लिक कम्पनी रहेछ भने पब्लिक कम्पनीमा चाहिँ थाउजन्ड्स अफ सेयर होल्डर्स हुन सक्छन् के हुन सक्छन् थाउजन्ड्स अफ सेयर होल्डर्स हुन सक्छन् र यो थाउजन्ड्स अफ सेयर होल्डर्सहरूले नै अनि त्यसपछि ब्रोडकास्ट गरेर चाहिँ बोर्ड अफ डाइरेक्टर इलेक्ट गर्ने हो त्यस्तै आइकेनमा पनि थाउजन्ड्स अफ मेम्बर्स छन् यो थाउजन्ड्स अफ मेम्बर्सहरू चाहिँ पछि सेक्सन 7 अनुसार चाहिँ एमङ थाउजन्ड्स अफ मेम्बर्स सेक्सन 7 अनुसार इलेक्ट भएर चाहिँ काउन्सिल मेम्बर हुने रहेछ सो काउन्सिल मेम्बर इक्वल टु मेम्बर होइन रहेछ भनेर बुझ्नु पर्यो मेम्बर भनेको चाहिँ जसले सेक्सन 16 अनुसार आइकेनबाट आइदर सिए अर आरएको मेम्बरसिप अप्टेन गरेको छ
त्यो मेम्बरसिप अप्टेन गर्ने पर्सनलाई मात्रै मेम्बर बन्छ, यो कुरा क्लियर हुनु पर्यो. देयर आर टु टाइप्स अफ मेम्बर्स, देयर आर टु टाइप्स अफ मेम्बर, वान इज अ चार्टर्ड अकाउन्टेन्ट, नेक्स्ट इज रजिस्टर्ड अडिटर. नेक्स्ट इज रजिस्टर्ड अडिटर, वान इज चार्टर्ड अकाउन्टेन्ट एन्ड नेक्स्ट इज रजिस्टर्ड अडिटर. सेक्सन 16 अनुसार आइकनको मेम्बर्स चाहिँ टु टाइप्सको हुन्छ, एउटा चाहिँ चार्टर्ड अकाउन्टेन्ट हुन्छ र अर्को चाहिँ रजिस्टर्ड हुन्छ. यिनीहरूको बारेमा डिटेलमा पछि हामी सेक्सन 16 पढ्दा नै चाहिँ पढ्छौँ. अहिले चाहिँ तपाईँहरूले चाहिँ सर्फेसली के बुझ्नु पऱ्यो भने सर्फेसली जस्ट डिस्टिङ्ग्विस गर्नको लागि मात्रै, जो चार्टर्ड एकाउन्टेन्सी ब्याकग्राउन्डबाट आइकनको मेम्बर भएको छ उसलाई चार्टर्ड एकाउन्टेन्ट बन्छ, तर जसको चाहिँ चार्टर्ड एकाउन्टेन्सी ब्याकग्राउन्ड छैन, ऊ ब्याचलर मास्टर पढेर आइकनको मेम्बर भएको रहेछ सेक्सन 16 अनुसार भने त्यस्तो मेम्बरलाई चाहिँ रजिस्टर्ड अडिटर भन्छ. सो चार्टर्ड एकाउन्टेन्सी ब्याकग्राउन्डबाट आइकनको मेम्बर भएको रहेछ उसलाई चार्टर्ड एकाउन्टेन्ट, नन चार्टर्ड एकाउन्टेन्सी ब्याकग्राउन्डबाट ब्याचलर मास्टर पढेर यदि यसरी चाहिँ कोही मेम्बर भएको रहेछ आइकनको भन्ने त्यस्तो केसमा उसलाई चाहिँ रजिस्टर्ड अडिटर भन्दोरहेछ भनेर बुझ्नु पऱ्यो. अझै डेप्थमा पछि हामी सेक्सन 16 पढ्छौँ. अब यहाँनिर चाहिँ अर्को कुरा के बुझ्नु पऱ्यो भने, अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भने, यो एक्टमा जहाँ जहाँ चार्टर्ड एकाउन्टेन्ट भनेर वर्ड युज गरेको छ त्यो चार्टर्ड एकाउन्टेन्ट भन्ने वर्डले चाहिँ आइकेनबाट मेम्बरसिप अप्टेन गरिसकेको चार्टर्ड एकाउन्टेन्टहरूलाई मात्रै इन्डिकेट गर्छ भन्नु खोज्या हो. यदि कुनै पर्सन आइसिएबाट चाहिँ सिए पास भएर आयो, सिए पास भएर त आयो, उसँग चाहिँ चार्टर्ड एकाउन्टेन्टको चाहिँ क्वालिफिकेसन छ, मार्कसिट्सहरू सबै छ, आर्टिकलसिप पनि कम्प्लिट गरिसक्यो, तर यदि आइकेनबाट अहिलेसम्म उसले मेम्बरसिप अप्टेन गरेको छैन भने त्यो पर्सनलाई यहाँनिर चाहिँ चार्टर्ड एकाउन्टेन्ट भन्दैन. चार्टर्ड एकाउन्टेन्ट कसलाई मात्र भन्छ, जसले यसरी सेक्सन 16 अनुसार आइकेनबाट मेम्बरसिप लिएको छ त्यो पर्सनलाई मात्रै यो एक्टमा चार्टर्ड एकाउन्टेन्ट भन्छ. त्यो कुरा पनि सुरुमै क्लियर हुनु पर्यो. संसारको कुनै कन्ट्रीबाट चार्टर्ड एकाउन्टेन्सीको क्वालिफिकेसन गेन गरे भन्दैमा त्यसलाई यो एक्टमा चार्टर्ड एकाउन्टेन्ट भन्दैन रहेछ. चार्टर्ड एकाउन्टेन्ट हुनको लागि आइकेनबाट नै सेक्सन 16 अनुसारको मेम्बरसिप लिइसकेको हुनुपर्ने रहेछ भनेर बुझ्नु पर्यो. नेक्स्ट इज फेलो चार्टर्ड एकाउन्टेन्ट, फेलो चार्टर्ड एकाउन्टेन्ट, फेलो चार्टर्ड एकाउन्टेन्ट, फेलो चार्टर्ड एकाउन्टेन्ट. अब यहाँनिर चाहिँ फेलो चार्टर्ड एकाउन्टेन्ट, यो फेलो चार्टर्ड एकाउन्टेन्टको अगाडि टर्म चाहिँ फेलो भनेर चाहिँ वर्ड युज गरेको छ. यो फेलो भन्नु खोजेको चाहिँ सिनियर भन्नु खोजेको, के भन्नु खोजेको, सिनियर वरिष्ठ भन्नु खोजेको यो. पछि हामी सेक्सन 17 पढ्छौँ. यदि कुनै चाहिँ चार्टर्ड एकाउन्टेन्ट छ, कुनै एउटा चार्टर्ड एकाउन्टेन्ट छ, त्यो चार्टर्ड एकाउन्टेन्टले चाहिँ यदि अकाउन्टिङ प्रोफेसनमा यदि 5 years अर मोर यदि स्पेन्ड गरेको रहेछ, नेपालको अकाउन्टिङ प्रोफेसनमा ऊ 5 years अर मोर कन्टिन्युसली अर इन्टरमिडियन्टली यदि यसरी 5 years अर मोर यदि अकाउन्टिङ प्रोफेसनमा इन्भल्भ भएको रहेछ भने त्यस्तो पर्सन चाहिँ सेक्सन 17 अनुसार फेलो चार्टर्ड एकाउन्टेन्ट हुनको लागि एलिजिबल मानिन्छ. अर पहिलेको अघि मैले सुरुमा भने सेक्सन 1 पढ्दा पनि भने अडिटर्स एक्ट 2031 थियो. पहिले अडिटर्स एक्ट 2031 अनुसार त्यतिखेर चाहिँ 4 different क्लासेस अफ अडिटर्स थिए. अहिलेको जस्तै जसले ए क्लासको अडिटर्सको लाइसेन्स चाहिँ अडिटर्स एक्ट 2031 अनुसार लिएको थियो त्यो पर्सन पनि सेक्सन 17 अनुसार फेलो चार्टर्ड एकाउन्टेन्ट हुनको लागि एलिजिबल मानिन्छ. र यो फेलो चार्टर्ड एकाउन्टेन्ट भन्ने टर्मबाट एडिसनल्ली तपाईँहरूले के बुझ्नु पऱ्यो भने, यदि कुनै चार्टर्ड एकाउन्टेन्टले यसरी एटलिस्ट 5 years अर मोर चाहिँ यदि अकाउन्टिङ प्र्याक्टिस गरेको रहेछ भने उसलाई चाहिँ फेलो चार्टर्ड एकाउन्टेन्टको सर्टिफिकेट चाहिँ प्रोभाइड गरिने रहेछ. तर यदि कुनै रजिस्टर्ड अडिटर छ, त्यो रजिस्टर्ड अडिटरले 5 years अर मोर चाहिँ यदि अकाउन्टिङ प्रोफेसनमा इन्भल्भ भएको रहेछ भने रजिस्टर्ड अडिटरको लागि चाहिँ फेलो रजिस्टर्ड अडिटर भन्ने लिगल प्रोभिजन छैन है. त्यो कुरा क्लियर हुनु पर्यो. र अर्को कुरा चाहिँ फेलो चार्टर्ड एकाउन्टेन्टको यो मेम्बरसिप अर सर्टिफिकेट चाहिँ फेलो चार्टर्ड एकाउन्टेन्टको मेम्बरसिप अर सर्टिफिकेट चाहिँ आइकेनले आफै बोलाएर दिने होइन. फेलो चार्टर्ड एकाउन्टेन्टको मेम्बरसिप अर सर्टिफिकेट चाहिँ जसले चाहिँ सेक्सन 17 अनुसारको क्राइटेरिया मिट गरेको छ उसले चाहिँ आइकेनमा एप्लाई गर्नुपर्छ. एप्लाई गरिसकेपछि आइकेनले चेक गर्छ. चेक गर्दा यदि सेक्सन 17 क्राइटेरिया मिट गरेको रहेछ भने अनि त्यसपछि एप्लिकेन्टलाई चाहिँ एफसिएको सर्टिफिकेट प्रोभाइड गर्ने हो भनेर बुझ्नु पर्यो. नेक्स्ट इज सर्टिफिकेट अफ प्र्याक्टिस. यदि कुनै पर्सन चाहिँ अकाउन्टिङ प्रोफेसनमा इन्भल्भ हुन चाहन्छ, अकाउन्टिङ प्रोफेसन भनेको चाहिँ यहाँनिर चाहिँ अडिट भन्नु खोजेको, के भन्नु खोजेको, अडिट भन्नु खोजेको. यहाँनिर अ लार्ज नम्बर अफ टाइम्स यो एक्टमा अकाउन्टिङ प्रोफेसन भन्ने वर्ड आउँछ. जहाँ जहाँ अकाउन्टिङ प्रोफेसन भनेर वर्ड आउँछ यो एक्ट पढिरहँदा चाहिँ, यो एक्ट पढ्दा चाहिँ त्यतिखेर चाहिँ यसलाई अडिटलाई इन्डिकेट गर्न खोजेको भनेर बुझ्नु पऱ्यो यो एक्टको स्पिरिट अनुसार चाहिँ. सो यदि कुनै पर्सन अकाउन्टिङ यदि कुनै मेम्बर छ, आइकेनको कुनै एकजना मेम्बर छ, मेम्बरले चाहिँ अकाउन्टिङ प्रोफेसनमा ऊ इन्भल्भ हुन पनि सक्छ, नहुन पनि सक्छ, उसको आफ्नो इच्छाको कुरा हो. यदि कुनै पर्सनले आइकेनको मेम्बरसिप लिइसकेपछि अकाउन्टिङ प्रोफेसनमा इन्भल्भ हुन चाहन्छ भने त्यस्तो केसमा हामीलाई थाहा छ अकाउन्टिङ प्रोफेसनमा आइकेनको मेम्बरले
इन्भल्भ हुन पाउँछ, तर त्यसको लागि चाहिँ मेम्बरसिप लिएर मात्रै भएन, स्टेप वनमा मेम्बरसिप लिने, मेम्बरसिप लिइसकेपछि स्टेप टूमा सर्टिफिकेट अफ प्र्याक्टिस लिनुपर्छ। सो अकाउन्टिङ प्रोफेसनमा इन्भल्भ हुनको लागि, अडिट गर्नको लागि, जसले आइकेनबाट चाहिँ यसरी चाहिँ सर्टिफिकेट लाइसेन्स लिन्छ, यो लाइसेन्सलाई चाहिँ अडिट गर्ने, यो लाइसेन्सलाई चाहिँ सर्टिफिकेट अफ प्र्याक्टिस भन्दो रहेछ भनेर बुझ्नु पऱ्यो। सो सर्टिफिकेट अफ प्र्याक्टिस भनेको चाहिँ अडिटरको लाइसेन्स। नर्मली प्र्याक्टिकली पनि चाहिँ चाहिँ अडिटर्सहरूलाई चाहिँ ल तपाईँको लाइसेन्स लिनु, लाइसेन्स अर्को फोटोकपी दिनु पऱ्यो हामीलाई चाहिँ डकुमेन्टेसनको लागि भन्छन्, अथवा तपाईँलाई एपोइन्ट गर्नको लागि खै तपाईँको लाइसेन्स दिनुहोस् भन्छन्। त्यो लाइसेन्सलाई चाहिँ यो एक्टमा सर्टिफिकेट अफ प्र्याक्टिस भन्दो रहेछ। त्यो भएको कारणले गर्दा हामीले यो एक्ट पढिरहँदा यो सर्टिफिकेट अफ प्र्याक्टिस हामीले बुझ्ने ल्याङ्ग्वेजमा लाइसेन्स त हो, अडिट गर्ने लाइसेन्स त हो, तर पनि लाइसेन्स भन्ने वर्ड हामी युज गर्दैनौँ यो एक्टमा। चाहिँ सेक्सन टूमा सर्टिफिकेट अफ प्र्याक्टिस भन्ने वर्ड नै युज भएको छ। त्यो भएको कारणले गर्दा हामीले जहाँ जहाँ लाइसेन्सको बारेमा, अडिटरको लाइसेन्सको बारेमा लेख्नुपर्छ, त्यतिखेर चाहिँ हामी सर्टिफिकेट अफ प्र्याक्टिस नै लेख्छौँ। सर्टिफिकेट अफ प्र्याक्टिस बाहेक अर्को कुनै वर्ड चाहिँ सिनोनिमको रूपमा हामी युज गर्न पाउँदैनौँ। यदि युज गरेको रहेछौँ भने त्यो हामीबाट ब्लन्डर भयो। मैले बारम्बार भनिरहेको छु, हरेक एक्टको एन्सर लेख्दा चाहिँ त्यो एक्टको सेक्सन टूको ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो है भन्नु खोजेको छु, भन्नु भनिरहेको छु। त्यो भएको कारणले गर्दा कहिलेकाहीँ चाहिँ तपाईँ दिनरात मेहनत गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, अनि त्यसपछि इक्जामिनेसनमा पनि एन्सर लेख्नुहुन्छ, मैले त भयङ्कर राम्रो एन्सर लेखेँ भनेर चाहिँ आफूलाई चाहिँ कन्फिडेन्ट, ओभर कन्फिडेन्ट पनि हुन्छ, पछि चाहिँ मार्क्स आइरहेको हुँदैन, फेल भइरहेको हुन्छ। कारण चाहिँ तपाईँको वाट सेलेक्सन राम्रो नभएको कारणले गर्दा पनि हो। त्यो भएको कारणले गर्दा वाट सेलेक्सन चाहिँ प्रोपरली गर्नुपर्छ, सेक्सन टूकै ल्याङ्ग्वेजमा चाहिँ हामीले चाहिँ हाम्रो एन्सर लेख्नुपर्छ भन्नु खोजेको हो। यो चाहिँ किन भनिरहेको छु भन्दा सर्टिफिकेट प्र्याक्टिस हाम्रो लागि लाइसेन्स हो, तर लाइसेन्स भन्ने वर्ड युज गर्नु हुँदैन है भन्नु खोजेको हो। नेक्स्ट इज इस्टाब्लिस सेक्सन थ्री। सेक्सन थ्री प्रिस्कस अबाउट इस्टाब्लिसमेन्ट अफ इन्स्टिट्युट। इन्स्टिट्युट भन्ने बित्तिकै अघि मैले सुरुमा चाहिँ सेक्सन टूको क्लज एमा इन्स्टिट्युट भनेको चाहिँ द इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स अफ नेपाल भनेर चाहिँ बुझ्नुपर्छ भनेर मैले सुरुमा भनेको थिएँ। अब यहाँनिर इन्स्टिट्युट भनेको सेक्सन टूको क्लज चाहिँ अनुसार मिनिङ भनेको आइकेन नै हो। सेक्सन थ्री प्रिस्क्राइब्स अबाउट इस्टाब्लिसमेन्ट अफ इन्स्टिट्युट। सेक्सन थ्री प्रिस्क्राइब्स अबाउट इस्टाब्लिसमेन्ट अफ इन्स्टिट्युट। यहाँनिर सुरुमा चाहिँ के बुझ्नु पऱ्यो भने अघि हामीले चाहिँ 2053 यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 चाहिँ इनएक्ट भएको भनेर चाहिँ हामीले सुरुमा पढ्यौँ। र एडिसनली चाहिँ यहाँबाट के बुझिन्छ भने यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 आउनुभन्दा पहिले आइकेनको इस्टाब्लिसमेन्ट भएको थिएन। नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 इनएक्ट भइसकेपछि यही एक्टको यो सेक्सन थ्री अनुसार चाहिँ आइकेन इस्टाब्लिस भएको हो। यही एक्ट अनुसार आइकेन इस्टाब्लिस भएको कारणले गर्दा यसरी आइकेनले चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरू गरिरहेको छ। तपाईँ हामी यसरी चाहिँ आइकेनमा चाहिँ पढिरहेको छौँ, पास भइरहेको छौँ, यो सबै चाहिँ आइकेन इस्टाब्लिस भएको भइसकेपछिको एक्टिभिटिज हो। यहाँ भन्नु खोजेको चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 इनएक्ट भइसकेपछि यही एक्टको सेक्सन थ्री अनुसार अहिलेको आइकेन इस्टाब्लिस भएको रहेछ। यो एक्ट इनएक्ट भन्नु गर्नुभन्दा पहिले आइकेन थिएन भनेर बुझ्नु पऱ्यो। आइकेन थिएन, तर आइकेनले अहिले जे काम गरिरहेको छ, मेम्बर्सहरूलाई मेम्बरसिप दिने, मेम्बर्सहरूलाई चाहिँ अघि भने जस्तै सर्टिफिकेट प्र्याक्टिस दिने, लाइसेन्स दिने, यो सबै काम पहिले नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 आउनुभन्दा पहिले पनि यो एक्टिभिटिजहरू, अडिटिङ एक्टिभिटिजहरू पनि भइरहेको थियो। यो एक्टिभिटिजहरू चाहिँ कुन एक्ट अनुसार भइरहेको थियो त, कसले गरिरहेको थियो त, यो कन्ट्रोलिङ लाइसेन्स दिने कामहरू कसले गरिरहेको थियो त भन्दा अब यहाँनिर के बुझ्नु पऱ्यो, इन्स्टिट्युट त नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट आइसकेपछि मात्रै इस्टाब्लिस भएको रहेछ। योभन्दा पहिले अघि भने जस्तै अडिटर्स एक्ट 2031 थियो। यही अडिटर्स एक्ट 2031 अनुसार पहिले अफिस अफ अडिटर जनरलले चाहिँ अहिले आइकेनले गर्ने काम गरिरहेको थियो। यो एक्ट चाहिँ इनएक्ट भइसकेपछि अनि त्यसपछि चाहिँ इन्स्टिट्युटले त्यो एक्टिभिटिजहरू गर्न सुरु गरेको रहेछ, अहिले गरिरहेको एक्टिभिटिज गर्न सुरु गरेको रहेछ भनेर बुझ्नु पऱ्यो। र यो सेक्सन थ्रीमा चाहिँ इन्स्टिट्युटको नेम इङ्ग्लिसमा आइकेन, नेपालमा चाहिँ नेपालीमा चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था भनेर प्रिस्क्राइब गरेको छ। र यसको चाहिँ हेड अफिस हामीलाई थाहा छ, काठमाडौँ भ्यालीमा कतै राख्न सकिन्छ। ब्रान्च अफिस, लेजन अफिस, ब्रान्च अफिसहरू चाहिँ नेपालको कुनै पनि प्लेसमा चाहिँ इस्टाब्लिस गर्न पाइन्छ भनेर प्रिस्क्राइब गरेको छ। त्यो एज युजल नयाँ कुरा त्यसमा केही पनि छैन। नेक्स्ट इज सेक्सन फोर। सेक्सन फोर प्रिस्क्राइब्स अबाउट इन्स्टिच्युट टु बी एन अटोनोमस बडी। यो चाहिँ हामीले कम्पनीज एक्टको सेक्सन सेभेन अफ कम्पनीजको बारेमा पढे जस्तै हो। कम्पनीज एक्टको सेक्सन सेभेनमा चाहिँ कम्पनी भनेको अटोनोमस कर्पोरेट बडी विथ पर्पेचुअल सक्सेसन भनेर कम्पनीको बारेमा जे जे कुराहरू पढ्यौँ त्यही कुराहरू यहाँनिर सेक्सन फोरमा पनि छ। इन्स्टिच्युट पनि एउटा अटोनोमस कर्पोरेट बडी नै हो।
इन्स्टिच्युट पनि एक कम्पनी जस्तै एउटा लिगल बडी हो. इन्स्टिच्युटको पनि पर्पेचुअल सक्सेसन छ भन्न खोजेको. इन्स्टिच्युटमा पनि इम्प्लोइजहरू आउँछन् जान्छन्, काउन्सिल मेम्बर्सहरू आउँछन् जान्छन्, मेम्बर्सहरू आउँछन् जान्छन्, कसैको डेथ होला, कसैले रिजाइन गर्ला, कसैको मेम्बरसिप क्यान्सल होला, कोही मेम्बर चाहिँ इन्सल्भेन्ट भनेर चाहिँ डिक्लेयर होला कोर्टबाट, तर पनि चाहिँ यो इन्स्टिच्युट चाहिँ रहिरहन्छ, मान्छे आउँछन् जान्छन्, तर पनि चाहिँ कुनै पनि मेम्बरको चाहिँ डेथको कारणले गर्दा अर इन्सानिटी अर इन्सल्भेन्सीको कारणले गर्दा चाहिँ यो इन्स्टिच्युटलाई कुनै हार्म गर्दैन. यो चाहिँ पर्पेसिटी पिरियडसम्म रहिरहन्छ, गोइङ कन्सर्न बेसिसमा रहिरहन्छ भन्नु खोजे हो कम्पनीज जस्तै. यसले पनि एउटा इन्डिभिजुअलले यस्तै प्रोपर्टी आफ्नो नाममा एक्वायर गर्न सक्छ, आफूलाई चाहिएको टाइम पिरियडसम्म राख्न सक्छ, अरूलाई चाहिँ यदि नचाहेको रहेछ भने अरूलाई सेल गर्न सक्छ, अर नचाहेको रहेछ अब धेरै चाहिँ ड्यामेज पनि भइसक्यो भने डिस्पोज पनि गर्न सक्छ. यस यो आइकेनले पनि आइकेनले पनि अरूलाई स्यु गर्न सक्छ, अरूले पनि आइकेनको एगेन्स्टमा स्यु गर्न सक्छन्, आइकेनको माने छुट्टै सिल हुन्छ भन्नु खोजेको. नेक्स्ट इज सेक्सन 5 अब्जेक्टिभ अफ इन्स्टिच्युट. यो चाहिँ इक्जामिनेसनमा रिपिटेडली आइरहेको छ, अब्जेक्टिभ अफ इन्स्टिच्युट. यसरी आइकेन इस्टाब्लिस हुनुको अब्जेक्टिभ चाहिँ के हो, आइकेन इस्टाब्लिस किन गरेको, आइकेन इस्टाब्लिस गर्नुको नेसेसिटी किन भयो, आइकेन इस्टाब्लिस गर्नुको कारण के हो, किन के को लागि आइकेन इस्टाब्लिस गरेको, आइकेन इस्टाब्लिस गर्नुको मकसद के हो, उद्देश्य के हो, पर्पोज के हो, अब्जेक्टिभ के हो, गोल हो, त्यो गोल चाहिँ यसरी सेक्सन 5 प्रिस्क्राइब गरेको छ. यो चाहिँ रिपिटेडली इक्जामिनेसनमा पनि आइरहेको छ, त्यो भएको कारणले गर्दा अहिलेसम्म पढेको सेक्सन्सहरू सेक्सन 3, 4, 5 मध्ये यो सेक्सन 5 चाहिँ कम्पेरेटिभली इक्जामिनेसन पोइन्ट भएर चाहिँ इम्पोर्टेन्ट पनि छ. आइकेन इस्टाब्लिस हुनुको मेन वान अफ द अब्जेक्टिभ भनेको चाहिँ टु एक्ट एस रेगुलेटरी बडी हो, रेगुलेटरी बडी टु एक्ट एस रेगुलेटरी बडी फर इट्स मेम्बर, आफ्नो मेम्बर्सहरूको रेगुलेटरी बडीको रूपमा काम गर्नको लागि हो, आफ्नो मेम्बर्सको रेगुलेटरी बडीको रूपमा काम गर्नु भन्नु खोजेको चाहिँ कुन मेम्बरहरूले कसरी काम गरिरहेको छन्, मेम्बर भनेको को, अघि हामीले सेक्सन 2 पढिसक्यौँ, डिफ्रेन्सनमा पढिसक्यौँ. मेम्बर भनेको चाहिँ सेक्सन 16 अनुसार जसले आइकेनबाट मेम्बरसिप अप्टेन गरेको छ, यो आइकेनबाट मेम्बरसिप अप्टेन गरेको पर्सन्सहरूलाई यो एक्टमा मेम्बर्स भन्छ. सो यही मेम्बर्सहरूको एउटा गार्जेन जस्तो भएर काम गर्नु नै इन्स्टिच्युट इस्टाब्लिस हुनुको मेन अब्जेक्टिभ हो. मेम्बर्सहरूलाई चाहिँ यसरी काम गर, त्यसरी काम नगर भनेर चाहिँ यसरी अराउने, कोड अफ कन्डक्टहरू, कोड अफ इथिक्सहरू इस्यु गर्ने, त्यही कोड अफ इथिक्स अनुसार काम गरिरहेको छ कि छैन चेक गर्ने, चेक गर्दा यदि काम गरिरहेको रहेन रहेछ भने पनिस गर्ने, यसरी चाहिँ मेम्बर्सहरूको गार्जेन जस्तो भएर काम गर्नु नै इन्स्टिच्युट इस्टाब्लिस गर्नुको मेन अब्जेक्टिभ थियो. अघि मैले सुरुमा भने पहिले इन्स्टिच्युट इस्टाब्लिस हुनुभन्दा पहिले चाहिँ यो मेम्बर्सहरूलाई कन्ट्रोल गर्ने, लाइसेन्स दिने, सर्टिफिकेट अफ प्र्याक्टिस दिने सबै काम चाहिँ अडिटर जेनरलबाट भइरहेको थियो. अब यो आइकेन इस्टाब्लिस भइसकेपछि यो एक्टहरू सबै चाहिँ आइकेनलाई चाहिँ यसरी चाहिँ अझाइन गरियो. सो आइकेन इस्टाब्लिस हुनुको वान अफ द मेन अब्जेक्टिभ्स भनेको चाहिँ आइकेनको मेम्बर्सहरूलाई कन्ट्रोल गर्नु हो, आइकेनको मेम्बर्सहरूलाई गाइड गर्नु हो, आइकेनको मेम्बर्सहरूलाई एउटा गार्जेन को जस्तो चाहिँ बिहेभियर गरेर बिहेभियर गर्नु आइकेन इस्टाब्लिस गर्नुको चाहिँ मेन पर्पज हो. मेम्बर्सहरूलाई के गर्न लाउने, के गर्न नलाउने, कुन मेम्बर्सहरूले के काम गरिरहेको छन् मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने, यदि नराम्रो काम गरिरहेको रहेछन् भने जस्तो केसमा चाहिँ उनीहरूलाई चाहिँ पनिस गर्ने, सेक्सन 14 अनुसार पनिस गर्ने, र मेम्बर्सहरूलाई चाहिँ यसरी चाहिँ अकाउन्टिङ प्रोफेसनमा डिसिप्लिन्ड भएर काम गर्न लगाउने, र अल्टिमेटली मेम्बर्सहरूको कारणले गर्दा मेम्बर्सहरूको कन्ट्रिब्युसनबाट चाहिँ कन्ट्रीको चाहिँ फाइनेन्सियल अर इकोनोमिक डेभलपमेन्ट गर्नको लागि चाहिँ एसिस्ट गर्नु नै आइकेन इस्टाब्लिस गर्नुको मेन वान अफ द मेन अब्जेक्टिभ हो. सो आइकेन इस्टाब्लिस हुनुको वान अफ द गर्नुको मेन पर्पज भनेको चाहिँ यो अडिट प्रोफेसनमा अकाउन्टिङ प्रोफेसनमा इन्भल्भ भएको पर्सन्सहरूकोलाई चाहिँ एउटा गार्जेन जस्तो बडी इस्टाब्लिस गर्न नै इन्स्टिच्युट इस्टाब्लिस गर्नुको वान अफ द मेन अब्जेक्टिभ हो भन्नु खोजेको. नेक्स्ट अब्जेक्टिभ सेकेन्ड अब्जेक्टिभ भनेको चाहिँ सोसाइटीलाई, पब्लिकलाई, सोसाइटीलाई चाहिँ सोसाइटीलाई सेकेन्ड भनेको चाहिँ सोसाइटीलाई चाहिँ अकाउन्टेन्सीको बारेमा. अब तपाईँहरूले पढ्ने कति चाहिँ मेटेरियल्सहरूमा यो अकाउन्टेन्सीको साटो अकाउन्टिङ प्रोफेसनहरू होला, त्यो भएको कारणले गर्दा चाहिँ यहाँनिर अब्जेक्टिभ्समा तपाईँहरूले जे पढिरहनु भएको छ यो मेटेरियलमा, यो मेटेरियलमा पढेको भन्दा यदि तपाईँले रिफर गरिरहेको अरू अरू मेटेरियल्सहरूमा यहाँनिर मेन्सन गरेको भन्दा फरक रहेछ भने चाहिँ यही यहाँनिर हामीले अहिले पढिरहेको मेटेरियल जस्तै चाहिँ बनाएर सच्याएर चाहिँ पढ्नु होला भन्न चाहेको हो. यहाँनिर चाहिँ यो सेक्सन 5 चाहिँ ट्रान्सलेसन गर्दा धेरै इरर्सहरू भएको छ, त्यो भएको कारणले गर्दा यो सेक्सन 5 हामी जे पढ्न गरेको छौँ यस्तै चाहिँ करेक्सन तपाईँले आफूले पढिरहेको अरू अरू मेटेरियल्सहरूमा गर्नुहोला भन्नु खोजेको हो. सेकेन्ड अब्जेक्टिभ, सेकेन्ड अब्जेक्टिभ चाहिँ के हो त, सेकेन्ड अब्जेक्टिभ भनेको चाहिँ सोसाइटीलाई, जेनरल पब्लिकलाई अकाउन्टिङको बारेमा अर अकाउन्टेन्सीको बारेमा चाहिँ यसको इम्पोर्टेन्स फिल गराउने हो.
तपाईँहरूले जति फाइनेन्सियल ट्रान्जेक्सन गर्नुहुन्छ बुक्स अफ अकाउन्ट प्रोपरली राख्नुहोस्। बुक्स अफ अकाउन्ट प्रोपरली राख्नुभयो भने नाफा आम्दानी कति भइरहेको छ, इन्कम कति भइरहेको छ, एक्सपेन्स कति भइरहेको छ तपाईँ आफूले इभ्यालुएट गर्नुहुन्छ, अनि त्यसपछि आफ्नो पर्फर्मेन्स कस्तो भइरहेको छ ठ्याक्कै एक्युरेट जजमेन्ट गर्नुहुन्छ, एक्युरेट डिसिसन मेकिङ गर्न तपाईँलाई सजिलो हुन्छ। त्यो भएको कारणले गर्दा बुक्स अफ अकाउन्ट यो अकाउन्टेन्सी चाहिँ तपाईँको लागि एकदम इम्पोर्टेन्ट है भनेर चाहिँ यसरी बुक्स अफ अकाउन्टको अरू अकाउन्टेन्सीको बारेमा इम्पोर्टेन्स फिल गराउनु पनि इन्स्टिच्युटको चाहिँ वान अफ द मेन अब्जेक्टिभ्स हो। इन्स्टिच्युटले टाइम टु टाइम चाहिँ यसरी चाहिँ सेमिनारहरू गरेर वर्कसपहरू गरेर चाहिँ पब्लिकलाई चाहिँ अकाउन्टिङको बारेमा चाहिँ इम्पोर्टेन्स फिल गराइरहेको हुन्छ। एडिसनली चाहिँ सोसाइटीलाई चाहिँ अकाउन्टिङ तपाईँहरूले बुक्स अफ अकाउन्ट मेन्टेन गरिसकेपछि तपाईँहरूको बुक्स अफ अकाउन्ट तपाईँले मेन्टेन गर्नुहोस्। बुक्स अफ अकाउन्ट तपाईँले मेन्टेन गरिसकेपछि तपाईँले कस्तो काम गरिरहेको छ जजमेन्ट गर्नको लागि चाहिँ एकदम फियरले तपाईँले जजमेन्ट गर्न सक्नुहुन्छ। यदि हिसाब किताब तपाईँले राख्नु भएको रहेन रहेछ भने तपाईँलाई नाफा तपाईँलाई आम्दानी इन्कम जेनेरेट भइरहेको त फिल होला, म नाफामा छु भन्ने पनि फिल भइरहेको होला, तर त्यो इल्युजन हुनसक्छ। त्यो भएको कारणले गर्दा एक्युरेट स्टेटस फाइनेन्सियल स्टेटस चाहिँ फाइनेन्सियल पर्फर्मेन्स थाहा पाउनको लागि बुक्स अफ अकाउन्ट चाहिँ तपाईँ जनरल पब्लिकहरूले मेन्टेन गर्नुहोस्। बुक्स अफ अकाउन्ट प्रपरली मेन्टेन गर्नुभयो भने अघि भने जस्तै तपाईँहरूले आफ्नो फाइनेन्सियल पोजिसनहरू, फाइनेन्सियल पर्फर्मेन्सहरू, नाफा घाटाहरू, एसेट्स लाइबिलिटिजहरू एक्युरेटली जज गर्न सक्नुहुन्छ भनेर यसरी अकाउन्टेन्सीको बारेमा चाहिँ अकाउन्टेन्सीको इम्पोर्टेन्सको बारेमा जनरल पब्लिकलाई एवेरनेस चाहिँ इन्हान्स गर्नु पनि इन्स्टिच्युटको वान अफ द अब्जेक्टिभ्स रहेछ। अर्को अब्जेक्टिभ अर्को भनेको चाहिँ यही जनरल पब्लिकहरूलाई चाहिँ अकाउन्टिङ प्रोफेसनलको चाहिँ कामको बारेमा पनि अकाउन्टिङ प्रोफेसनल तपाईँले बुक्स अफ अकाउन्ट चाहिँ मेन्टेन गरिसकेपछि अकाउन्ट आइकेनबाट मेम्बरसिप आइकेनको मेम्बर्स अर आइकेनबाट सिओपी लिइसकेको अकाउन्टिङ प्रोफेसनललाई चाहिँ अडिट गर्न लाउनुहोस्। अडिट गर्न लायो भने चाहिँ तपाईँले केही मिस्टेक गर्नुभएको रहेछ भने पनि अकाउन्टिङ प्रोफेसनलले त्यो डिटेक्ट गर्छ, तपाईँको काम कस्तो भइरहेको छ रिकमेन्ड गर्छ, अनि तपाईँले गरिरहेको एक्टिभिटिजको चाहिँ यसरी अकाउन्टिङ प्रोफेसनलले सर्टिफाई गर्छन्। सर्टिफाई गरिसकेपछि संसारभरि अकाउन्टिङ प्रोफेसनलले सर्टिफाई गरिसकेपछि तपाईँको हिसाब किताब बुक्स अफ अकाउन्टको चाहिँ संसारभरि रिलायबिलिटी बढ्छ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँले बुक्स अफ अकाउन्ट चाहिँ राम्ररी मेन्टेन गर्नुहोस् र आफूले मेन्टेन गरेको बुक्स अफ अकाउन्ट चाहिँ अकाउन्टिङ प्रोफेसनललाई अडिटरलाई अडिट गर्न लाउनुहोस्। अडिट गर्न लगाइसकेपछि अडिटरले सर्टिफाई गरिसकेपछि तपाईँको बुक्स अफ अकाउन्टको बारेमा अडिटरले जे भन्छन्, जे ओपिनियन एक्सप्रेस गर्छन्, त्यो संसारभरि त्यसको भ्यालिडिटी हुन्छ भनेर यसरी जेनरल पब्लिकलाई अकाउन्टिङ एन्ड अकाउन्टिङ प्रोफेसनलको इम्पोर्टेन्सको बारेमा चाहिँ अवेरनेस इन्हान्स गर्नु पनि इन्स्टिच्युटको वान अफ द अब्जेक्टिभ हो। नेक्स्ट इज अब यहाँनिर चाहिँ जो अकाउन्टिङ प्रोफेसनमा इन्भल्भ भएको छन् जो अकाउन्टिङ प्रोफेसनलमा इन्भल्भ भएको छन् यो अकाउन्टिङ प्रोफेसनलमा इन्भल्भ भएको अकाउन्टिङ प्रोफेसनल अर अडिटर्सहरू अर सिपी होल्डर्सहरूलाई चाहिँ आफ्नो रेस्पोन्सिबिलिटीको बारेमा चाहिँ यसरी इम्पोर्टेन्स फिल गराउनु पनि इन्स्टिच्युटको वान अफ द मेन अब्जेक्टिभ्स हो। तपाईँहरूलाई हामीले चाहिँ अडिट गर्नको लागि सर्टिफिकेट अफ प्र्याक्टिस दिएको छौँ। तपाईँहरूले यो सर्टिफिकेट अफ प्र्याक्टिस युज गरेर चाहिँ प्रोफेसनली फियर एक्टिभिटिजहरू गर्नु पर्यो। तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँहरूले सिओपी सर्टिफिकेट अफ प्र्याक्टिस पाइसकेपछि आफ्नो सर्टिफिकेट अफ प्र्याक्टिसलाई चाहिँ मिसयुज गर्नु भएन। भन्नु खोजेको तपाईँहरूलाई यो सर्टिफिकेट प्र्याक्टिस दिनुको कारण दिनुको पर्पोज भनेको चाहिँ तपाईँहरूले बुक्स अफ अकाउन्ट चाहिँ क्लाइन्ट्सको चेक गर्नुहोस्। चेक गर्दा जे कुरा भेट्नुहुन्छ त्यो कुरा चाहिँ आफ्नो अडिट रिपोर्टमा डिस्क्लोज गर्न दिनुहोस्। तपाईँहरूले आफूले अडिट गर्दा चाहिँ पाएको कुनै पनि कन्फिडेन्सियल मेटेरियल इन्फर्मेसन कन्सिल नगर्नुहोस्, नलुकाउनुहोस्। अरू तपाईँहरूले चाहिँ अडिट गर्दा भेट्दै नभेटेको कुरालाई एक्जेजरेट गरेर चाहिँ फेक ओपिनियन पनि नदिनुहोस्। राम्रो रहेछ भने त्यस्तो केसमा चाहिँ नराम्रो छ नभनिदिनुहोस्, नराम्रो छ भने त्यस्तो केसमा राम्रो छ पनि नभन्नुहोस्। जे तपाईँले अडिट गर्दा जे फाइन्ड आउट गर्नुहुन्छ मेटेरियल जे फाइन्ड आउट गर्नुहुन्छ त्यही फाइन्ड आउट गरेको मेटेरियल इन्फर्मेसन नै आफ्नो चाहिँ अडिट रिपोर्टमा चाहिँ डिस्क्लोज गर्नुहोस्। तपाईँहरूलाई तपाईँहरूले अडिट रिपोर्टमा डिस्क्लोज गरिसकेपछि तपाईँहरूको अडिट रिपोर्टबाट चाहिँ संसारले त्यो अडिटेड फाइनेन्सियल स्टेटमेन्ट्सलाई चाहिँ रिलाइ गर्छ। त्यो भएको कारणले गर्दा तपाईँहरूको चाहिँ सर्टिफिकेट अफ प्र्याक्टिसको एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूको सर्टिफिकेट अफ प्र्याक्टिसबाट नै सबैले चाहिँ सबै स्टेक होल्डर्सहरूले चाहिँ अरूहरूले पनि चाहिँ तपाईँहरूको अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा बिलिभ गर्ने भएको कारणले गर्दा तपाईँहरूको रोल चाहिँ एकदम इम्पोर्टेन्ट छ है। त्यो इम्पोर्टेन्ट चाहिँ फिल गरेर प्रोफेसनल बिहेभियर गर्नुहोस्, अनि त्यसपछि चाहिँ फियरली सेक्सन 34 भने जस्तै एक्टिभिटिजहरू बिहेभियरहरू गर्नुहोस्, आफ्नो पावर मिसयुज नगर्नुहोस्।
सफ्टवेयर प्र्याक्टिसहरूलाई चाहिँ कुनै क्लाइन्टको इन्फर्मेसन चाहिँ कन्सिल गरेर चाहिँ क्लिन चिट दिनको लागि राम्रो राम्रो इन्फर्मेसन राम्रो छ भनेर चाहिँ यसरी फेक इन्फर्मेसनहरू नदिनुहोस्, तपाईँको रोल चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर चाहिँ यसरी अकाउन्टिङ प्रोफेसनललाई आफ्नो इम्पोर्टेन्स फिल गराउनु पनि चाहिँ इन्स्टिच्युटको वान अफ द मेन अब्जेक्टिभ हो। नेक्स्ट इज अर्को अब्जेक्टिभ भनेको चाहिँ जो अकाउन्टिङ प्रोफेसनमा इन्ट्री हुन चाहन्छ, जस्तै तपाईँहरू पनि यसरी सिए पढ्दै हुनुहुन्छ, सिए पढ्नुको कारण चाहिँ के हो, सिए पढ्नुको अब्जेक्टिभ के हो, सिए पढ्नुको अब्जेक्टिभ भनेको चाहिँ अब वान अफ द अब्जेक्टिभ्स तपाईँहरूको कसैको त चाहिँ जब गर्ने होला, कसैको चाहिँ अब अडिट गर्ने होला अकाउन्टिङ प्रोफेसनमा पछि चाहिँ इन्ट्री हुने होला। सो यदि यसरी चाहिँ आई क्यान इस्टाब्लिस हुनुको वान अफ द मेन अब्जेक्टिभ्स भनेको चाहिँ अकाउन्टिङ प्रोफेसनमा, अकाउन्टिङ प्रोफेसनमा जो इन्ट्री गर्न चाहन्छ, अकाउन्टिङ प्रोफेसनमा इन्ट्री गर्न चाहने पर्सन्सहरूको चाहिँ रेजिस्ट्रेसन गरिदिने, अकाउन्टिङ प्रोफेसनमा को इन्ट्री गर्न चाहन्छ, अकाउन्टिङ प्रोफेसनमा इन्ट्री हुन चाहने पर्सन्सहरूको एलिजिबिलिटी चाहिँ क्वालिफिकेसनहरू प्रिस्क्राइब गर्ने, त्यो पर्सन्सहरूको चाहिँ इक्जामिनेसनहरू लिने, तपाईँले पढ्ने मेटेरियल्समा चाहिँ यो क्वालिफिकेसनको साटो अरू होला त्यो भएको कारणले गर्दा यसलाई पनि सच्याउनुहोस्। सो अकाउन्टिङ आई क्यान इस्टाब्लिस हुनुको वान अफ द मेन अब्जेक्टिभ्स भनेको चाहिँ नेपालको अकाउन्टिङ प्रोफेसनलाई पनि इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनु हो, इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनु हो। संसारमा अरू डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ इन्टरनेसनल लेभलमा जुन लेभलको अकाउन्टिङ प्रोफेसन छ, संसारको इन्टरनेसनल लेभलको अकाउन्टिङ प्रोफेसन केही लेभलमा नेपालको अकाउन्टिङ प्रोफेसनलाई पनि डेभलप गर्नु इन्स्टिच्युटको वान अफ द अब्जेक्टिभ्स हो। संसारको अरू इन्टरनेसनल लेभलको अकाउन्टिङ प्रोफेसनको दाँजोमा त्यही लेभलमा हाम्रो नेपालको अकाउन्टिङ प्रोफेसनलाई चाहिँ यसरी डेभलप गर्नको लागि आइकेनले अकाउन्टिङ प्रोफेसनमा इन्भल्भ हुन चाहने पर्सनहरूको रेजिस्ट्रेसन गर्ने, कसले चाहिँ एक्जामिनेसनमा एपियर हुन पाउँछ, अरू कसले एज अ स्टुडेन्टको रूपमा चाहिँ रजिस्टर गर्न सक्छ, अर यदि कुनै पर्सन चाहिँ फरेन कन्ट्रीमा चाहिँ सियर इक्विलेन्ट पास भइसकेको रहेछ भने कस्तो पर्सनले चाहिँ नेपालमा आएर चाहिँ फेरि चाहिँ नेपालको आइकेनको चाहिँ मेम्बर हुन पाउने, त्यस्तो पर्सन्सहरूको क्वालिफिकेसनहरू प्रिस्क्राइब गर्ने, अनि त्यसपछि उनीहरूलाई चाहिँ इक्जामिनेसन लिने, तपाईँहरूलाई क्याप वान क्याप टू क्याप थ्रीमा इक्जामिनेसन लिए जस्तै, अर चाहिँ फरेन क्वालिफाइडहरूको मेम्बरसिप इक्जामिनेसन लिए जस्तै इक्जामिनेसन लिने, र अल्टिमेटली सक्सेस भएको पर्सन्सहरूलाई चाहिँ यसरी अकाउन्टिङ प्रोफेसनमा चाहिँ इन्ट्री गराउनु नै इन्स्टिच्युटको वान अफ द मेन अब्जेक्टिभ्स हो। इन्स्टिच्युटको वान अफ द मेन अब्जेक्टिभ्स भनेको चाहिँ हाम्रो अकाउन्टिङ प्रोफेसनलाई यसरी इन्टरनेसनल लेभलको बनाउनुको कारणले गर्दा नै अब अहिले आएर चाहिँ 2059 श्रावण 1 गतेदेखि चाहिँ बिबिएस एमबिएस बेचलर मास्टर पढेको पर्सन्सहरूले चाहिँ अडिट गर्ने लाइसेन्स पाउँदैनन्। अब अहिले आएर चाहिँ 2059 श्रावण 1 चाहिँ यसरी नेपालमा अकाउन्टिङ प्रोफेसनमा इन्ट्री गर्न चाहनेहरूको क्वालिफिकेसन चाहिँ के हुनु पर्यो, चार्टर्ड एकाउन्टेन्सी नै हुनु पर्यो। कारण चाहिँ किन संसारमा अरू चाहिँ डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ जेनरली अडिट गर्नको लागि चाहिँ चार्टर्ड एकाउन्टेन्सी ब्याकग्राउन्डकै हुन्छन्, सियर इक्विलेन्ट ब्याकग्राउन्डकै हुन्छन्, त्यो भएको कारणले गर्दा नेपाललाई पनि त्यो लेभलमा पुर्याउनको लागि चाहिँ बेचलर मास्टर पढेकोहरूलाई चाहिँ रेस्ट्रिक्सन गरेको हो। रेस्ट्रिक्सन गर्नुको कारण के रहेछ, ड्यु टु क्लज डी, नेपालको अकाउन्टिङ प्रोफेसनलाई पनि इन्टरनेसनल लेभलमा चाहिँ कम्पिटेन्ट बनाउनको लागि यसरी चाहिँ त्यो बेचलर मास्टरलाई चाहिँ ब्यान्ड गरायो। कारण चाहिँ किन, बेचलर मास्टर पढिसकेपछि कति चाहिँ कम्पिटेन्सी आफूले गेन गरिन्छ त्यो हामीलाई थाहा छ, त्यो भएको कारणले गर्दा चाहिँ अरू डेभलप्ड कन्ट्रीहरूमा चाहिँ कम्पिटेन्ट इनफ पर्सन्सहरू अकाउन्टिङ प्रोफेसनमा इन्भल्भ हुने रहेछन्, तर हाम्रो चाहिँ कम्पिटेन्ट भएनन्, उनीहरूले बोलेकै कुरा बुझ्दैनन् भने जस्तो केसमा चाहिँ अब अहिले आएर चाहिँ ग्लोबल मार्केट भनेर कुरा गर्ने तर ह्युमन रिसोर्स चाहिँ ग्लोबल मार्केटसँग कम्पिटेन्ट कम्पिट गर्न सक्ने रहेन रहेछन् भने जस्तो केसमा चाहिँ हामी ग्लोबल मार्केटमा पेनिट्रेट गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दा पनि नेपालको अकाउन्टिङ प्रोफेसनलाई पनि इन्टरनेसनल लेभलको बनाउनको लागि यहाँको एजुकेसन सिस्टम, यहाँको क्वालिफिकेसन, यहाँको एक्जामिनेसन सबै इन्टरनेसनल लेभलको बनाएर, इन्टरनेसनल सिस्टमको बनाएर चाहिँ अकाउन्टिङ प्रोफेसनमा इन्टरनेसनल लेभलको ह्युमन रिसोर्स इन्ट्री गराउनु नै इन्स्टिच्युटको वान अफ द मेन अब्जेक्टिभ्स हो भन्नु खोजेको हो। नेक्स्ट इज सेक्सन सिक्स डिस्क्राइब्स अबाउट प्रोटेक्टेड अथोरिटी अफ इन्स्टिच्युट। इन्स्टिच्युट सेक्सन सिक्समा चाहिँ आइकेनको नेम, सेक्सन सिक्समा चाहिँ आइकनको नेम, आइकनको इम्ब्लेम, इम्ब्लेम भनेको चाहिँ लोगो चिन्ह, तपाईँहरूले आफ्नो स्टडी मेटेरियल्समा पनि आइकनको चाहिँ चिन्हहरू देख्नुहुन्छ, आइकनको इम्ब्लेम, आइकनको अथोरिटी, यो कुराहरू चाहिँ आइकनलाई, यो आइकनको जुन आफ्नो नेम छ द इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स नेपाल, आइकनको जुन चिन्ह छ लोगो छ, र यो एक्ट अनुसार आइकनलाई चाहिँ जे काम गर्न अथोरिटी दिएको छ त्यो काम चाहिँ आइकन बाहेक अरू कसैले पनि गर्न पाउँदैन है। यदि कसैले गर्छ भने त्यस्तो केसमा सेक्सन 41 अनुसार चाहिँ फाइन हुन्छ, पनिसमेन्ट हुन्छ। त्यो भएको कारणले गर्दा यो एक्ट अनुसार आइकेनको जे नाम छ सेक्सन 3 द इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स नेपाल, अर नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था भनेर जुन नाम हामीले पढ्यौँ,
त्यो नामसँग चाहिँ रिजेम्बल हुने चाहिँ कसैले पनि नाम युज गर्न पाउँदैन, अर इम्ब्लेम अर आइकनलाई जे अथोरिटी छ त्यो अथोरिटी चाहिँ आइकन बाहेक अरू कसैले पनि युज गर्न पाउँदैन भन्नु खोजेको हो. सो यहाँनिर सेक्सन सिक्समा चाहिँ अरूलाई के रेस्ट्रिक्सन गरेको रहेछ, आइकनसँग रिजेम्बल हुने नाम चाहिँ यसरी कसैले पनि युज गर्न पाउँदैन भनेर चाहिँ रेस्ट्रिक्सन गरेको छ. आइकन आइकन द इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्टेन्ट नेपालसँग रिजेम्बल हुने नाम चाहिँ कसैले पनि युज गर्न पाउँदैन भन्नु खोजेको छ, भन्नु खोजे हो, रेस्ट्रिक्सन गर्नु खोजेको. यदि तर कसैले युज गर्छ भने त्यस केसमा अब यहाँनिर चाहिँ सेक्सन 41 अनुसार फाइन हुन्छ, एट द सेम टाइम त्यसले युज गरेको नाम चाहिँ क्यान्सल हुन्छ, भोइड हुन्छ, फर्दर युज गर्न पाइँदैन कन्टिन्युसली. बट अब यहाँनिर चाहिँ तपाईँहरूले सोसाइटीमा अलार्ज नम्बर अफ टाइम्स तपाईँ हामी त सिए फिल्डको भयो त्यो भएको कारणले गर्दा तपाईँ हामीमा त्यति धेरै कन्फ्युजन नहोला, तर तपाईँ हामी बाहेक सोसाइटीमा अरू जति पर्सन्सहरू छन् अरू पर्सन्सहरूमा चाहिँ एकेन र आइकेनमा एकदम कन्फ्युजन भइरहेको हुन्छ. एकेन आइकेनमा चाहिँ एकदम कन्फ्युजन भइरहेको हुन्छ. गभर्मेन्ट अफ नेपालको अफिसले पनि कहिलेकाहीँ चाहिँ एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट अफ नेपालको मेम्बरसिप भएको पर्सनहरूले चाहिँ अडिट मेम्बरसिप भएको एसोसिएसन अफ चार्टर्ड एकाउन्ट नेपालबाट चाहिँ मेम्बरसिप लिएको सर्टिफिकेट अफ प्र्याक्टिस लिएको एसोसिएसन अफ चार्टर्ड एकाउन्ट नेपालमा फर्म रजिस्ट्रेसन गरेको एप्लिकेन्टले चाहिँ कोटेसन चाहिँ यसरी अडिट गर्नको लागि प्रपोज गर्नुपर्ने भन्ने कुराहरू चाहिँ नोटिसमा निकालिरहेको हुन्छ. सोसाइटीमा अलार्ज नम्बर अफ पर्सन्सहरू चाहिँ आइकेन र एकेनमा चाहिँ कन्फ्युज भइरहेको हुन्छन्. कारण त उस्तै उस्तै छ, आई र ए मात्रै फरक हो, आइकेन र एकेन मात्रै फरक हो. अब यहाँनिर क्वेसन चाहिँ एकेनको नाम पनि आइकेनसँग रिजेम्बल गर्छ, उस्तै उस्तै सुनिन्छ भन्दैमा यो एकेनले गलत गरिरहेको छ कि यो एकेनले सेक्सन 6 भाइलेसन गरिरहेको छ. आइकेनको नामसँग रिजेम्बल हुने नाम चाहिँ युज गरेको कारणले गर्दा यसले के अब यहाँनिर पनिसमेन्ट पाउनु पर्ने हो त, के हो त लिगल स्टेटस के हो भन्दा यो सेक्सन 6 अनुसार यो नाम रिजेम्बल हुने नाम कहिलेदेखि चाहिँ युज गर्न पाइँदैन त भन्दा आफ्टर द इस्टाब्लिसमेन्ट अफ द इन्स्टिच्युट. यो आइकेन इस्टाब्लिस भइसकेपछि चाहिँ आइकेनको नामसँग रिजेम्बल हुने नाम अरूले युज गर्न पाउँदैन भन्नु खोजेको हो. अघि मैले सुरुमा भने इन द इयर 2053 आइकेन इस्टाब्लिस भएको हो, त्यो भएको कारणले गर्दा अब यो आइकेन 2053 इस्टाब्लिस भएको, यो आइकेन इस्टाब्लिस भन्नु हुनुभन्दा 20 वर्ष पहिले 2034 चाहिँ एकेन इस्टाब्लिस भइसकेको थियो 20 वर्ष अगाडि. र यो एकेन केही कन्ट्रिब्युसनको कारणले गर्दा नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्ट इनएक्ट भएको, एकेनकै कन्ट्रिब्युसनको कारणले गर्दा चाहिँ यसरी आइकेन पनि इस्टाब्लिस भएको. त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो चार्टर्ड एकाउन्टेन्सी हिस्ट्रीमा एकेनको चाहिँ ह्युज कन्ट्रिब्युसन छ. सो यहाँ भन्नु खोजेको चाहिँ अब यहाँनिर आइकेन र एकेनको नाम रिजेम्बल भएको सुनिन्छ, उस्तै सुनिन्छ. त्यो भएको कारणले गर्दा के सेक्सन 6 भायोलेसन एकेनले गरे त भन्दा गरेन, हाम्रो एन्सर चाहिँ भायोलेसन गरेन. कारण किन गरेन भन्दा यो एक्ट इनएक्ट भइसकेपछि मात्रै, आइकेन इस्टाब्लिस भइसकेपछि मात्रै यो रेस्ट्रिक्सन हो. यदि आइकेन इस्टाब्लिस हुनुभन्दा पहिले नै यसरी युज गरेको रहेछ उस्तै उस्तै नाम भने त्यस्तो केसमा चाहिँ यो सेक्सन 6 भायोलेसन भएन भन्नु खोजेको हो. नेक्स्ट इज टु इस्यु एनी सर्टिफिकेट टु बी इस्युड बाई इन्स्टिच्युट. यहाँ भन्नु खोजेको चाहिँ आइकेनले जुन जुन सर्टिफिकेटहरू इस्यु गरिरहेको छ, आइकेनले इस्यु गर्ने सर्टिफिकेटहरू चाहिँ आइकेनले मात्र इस्यु गर्न पाउँछ, आइकेन बाहेक अरू कसैले पनि इस्यु गर्न पाउँदैन भन्नु खोजेको हो. यहाँनिर चाहिँ तपाईँले क्याप 1 सर्टिफिकेट आइकेनबाटै पाउनुभयो, क्याप 2 सर्टिफिकेट अब आइकेनबाटै पाउनुहुनेछ, क्याप 3 सर्टिफिकेट पनि आइकेनबाटै पाइन्छ. क्याप 3 पास भइसकेपछि अब आइकेनको मेम्बरसिप लिनु पऱ्यो, अनि त्यसपछि मेम्बरसिप लिइसकेपछि अकाउन्टिङ प्र्याक्टिस गर्नु पऱ्यो भने त्यस्तो केसमा चाहिँ सर्टिफिकेट अफ प्र्याक्टिस लिनु पऱ्यो. सर्टिफिकेट अफ प्र्याक्टिस पनि आइकेनले नै दिने हो. सर्टिफिकेट अफ प्र्याक्टिस त्यो प्र्याक्टिस गर्ने त्यो लाइसेन्सको सर्टिफिकेट पनि आइकेनले नै दिने हो. अब सर्टिफिकेट अफ प्र्याक्टिस लिएर यदि कुनै तपाईँ चाहिँ कुनै एक्जिस्टिङ अडिट फर्ममा एज अ पार्टनरको रूपमा इन्ट्री गर्न पनि सक्नुहुन्छ, अर आफ्नै नाममा नयाँ अडिट फर्म रेजिस्ट्रेसन पनि गर्न सक्नुहुन्छ. स्टेप 1 मेम्बरसिप, स्टेप 2 सर्टिफिकेट प्र्याक्टिस र स्टेप 3 अडिट फर्म चाहिँ रेजिस्ट्रेसन पनि गर्न सक्नुहुन्छ. यदि यसरी अडिट फर्म रेजिस्ट्रेसन गर्नु पऱ्यो भने अडिट फर्म रेजिस्ट्रेसन गर्नको लागि पनि आइकेनले नै सर्टिफिकेट दिने हो. त्यो भएको कारणले गर्दा यो एक्ट अनुसार आइकेनलाई जति सर्टिफिकेट्सहरू इस्यु गर्न अथोरिटी छ त्यो सर्टिफिकेट चाहिँ आइकेनले मात्र इस्यु गर्न पाउँछ, आइकेन बाहेक अरू कसैले पनि इस्यु गर्न पाउँदैन है भन्नु खोजे हो. त्यो भएको कारणले गर्दा अब तपाईँ हामी अडिट फर्म रेजिस्ट्रेसन गर्नु पऱ्यो भने त्यस्तो केसमा अडिट फर्म रेजिस्ट्रेसन गर्नको लागि चाहिँ कम्पनी एक्ट 2063 अनुसार अफिस अफ कम्पनी रजिस्टरमा जाने होइन, अरू गभर्मेन्ट अफिसमा पनि जाने होइन.
यदि गएर यदि हामीले चाहिँ अडिट फर्म रेजिस्ट्रेसन सर्टिफिकेट माग्यौँ नै भने पनि त्यो गभर्मेन्ट अफिसले पनि अडिट फर्म रेजिस्ट्रेसन सर्टिफिकेट दिने होइन. नो वान इज एभभ द ल, ल भन्दा माथि कोही पनि छैन. यदि कसैले सर्टिफिकेट दिने भने ल अनुसारै दिनुपर्छ. यदि ल अनुसार आई क्यान बाहेक अरू कसैलाई सर्टिफिकेट दिन पाउने अथोरिटी छैन भने चाहिँ त्यो चाहिँ भ्यालुएसन अथोरिटी छैन, तर पनि सर्टिफिकेट दिन्छ भने त्यो सर्टिफिकेटको फर्स्ट भ्यालिडिटी नै छैन, भोइड हो त्यो. सेकेन्ड, त्यस्तै सर्टिफिकेट इस्यु गरेको रहेछ भने त्यो पनि चाहिँ सेक्सन 41 अनुसारको चाहिँ त्यो चाहिँ पनिसमेन्टको लागि चाहिँ चार्ज हुन्छ. सो आई क्यानले जति सर्टिफिकेट्सहरू इस्यु गरिरहेको छ, आई क्यानले इस्यु गरिरहेको सर्टिफिकेट चाहिँ आई क्यान बाहेक अरू कसैले पनि इस्यु गर्न पाउँदैन भन्नु खोजेको हो. यदि कसैले चाहिँ इन्जिनियरिङ पढ्छ भने इन्जिनियरिङको सर्टिफिकेट बिई को सर्टिफिकेट चाहिँ बेचलर इन इन्जिनियरिङको सर्टिफिकेट चाहिँ हामी सोसाइटीमा भेट्छौँ. त्रिभुवन युनिभर्सिटीबाट पनि सर्टिफिकेट बिईको सर्टिफिकेट पाइरहेको हुन्छन्, पोखरा युनिभर्सिटीबाट पनि चाहिँ बिईको सर्टिफिकेट पाइरहेको हुन्छन्, अर पूर्वाञ्चल युनिभर्सिटीबाट पनि बिईको सर्टिफिकेट पाइरहेको हुन्छन्. तर क्यापनको सर्टिफिकेट चाहिँ किन आइकेनबाट मात्र पाएको, किन आइकेन बाहेक अरूले चाहिँ यसरी क्यापन चाहिँ क्यापनको सर्टिफिकेट चाहिँ इस्यु नगरेको, ड्यु टु सेक्सन सिक्स, सेक्सन सिक्सको कारणले गर्दा हो. क्यापन, क्याप टू, क्याप थ्रीको सर्टिफिकेट चाहिँ किन आइकेनबाट मात्र हामीले पाइरहेको, किन आइकेन बाहेक अरू युनिभर्सिटीहरू जस्तो सिभिल युनिभर्सिटी अर इन्स्टिट्युटबाट हामीले पाइरहेको छैनौँ भन्दा ड्यु टु सेक्सन सिक्स. कन्क्लुजन, आइकेनलाई जति सर्टिफिकेटहरू इस्यु गर्न पाउने अथोरिटी छ त्यो आइकेनले मात्र इस्यु गर्न पाउँछ, आइकेन बाहेक अरू कसैले पनि इस्यु गर्न पाउँदैन भन्नु खोजेको हो. एडिसनली यदि यसरी चाहिँ आइकेनलाई यो एक्ट अनुसार जे चाहिँ काम गर्न अथोरिटी दिएको छ, फेरि पनि आइकेनलाई चाहिँ यो एक्ट अनुसार जे चाहिँ अर्डर गर्नको लागि अथोरिटी दिएको छ, यो एक्ट अनुसारको अर्डर आइकेनले गर्ने अर्डर आइकेनले मात्र गर्न पाउँछ, आइकेन बाहेक अरू कसैले पनि अर्डर गर्न पाउँदैन भन्नु खोजेको हो. पछि हामी पढ्छौँ सेक्सन 11 पनि पढ्छौँ, आइकेनले चाहिँ आफ्नो मेम्बर्सहरूलाई चाहिँ तिमीहरूले चाहिँ एनएसए अनुसार अडिट गर्नु, तिमीहरूले कोड अफ इथिक्स अनुसार अडिट गर्नु भनेर चाहिँ आफ्नो मेम्बर्सहरूलाई आइकेनले अर्डर गर्न पाउँछ. अर्डर गर्न पाउने आइकेनसँग चाहिँ अथोरिटी छ नेपाल चार्टर्ड अकाउन्टेन्स एक्ट अनुसार. यसरी आफ्नो मेम्बर्सहरूलाई अर्डर गर्न पाउने चाहिँ अथोरिटी छ, त्यो हामी पछि सेक्सन 11 पढ्छौँ. यदि यसरी आफ्नो अर्डर यदि मानेन, अडिट गर्दा चाहिँ कोड अफ इथिक्स अनुसार अडिट गरेन भने जस्तो केसमा, आफूले भनेअनुसार यदि अडिट गरेन भने जस्तो केसमा पनिस गर्न पाउने पनि चाहिँ आइकेनलाई अथोरिटी छ. त्यो भएको कारणले गर्दा यो एक्ट अनुसार आइकेनलाई चाहिँ जे चाहिँ अर्डर गर्ने अथोरिटी छ त्यो अर्डर गर्ने अथोरिटी चाहिँ आइकेनलाई मात्रै छ, आइकेन बाहेक अरूलाई चाहिँ त्यो अथोरिटी छैन है भन्नु खोजेको हो. आइकेनलाई मात्रै तिमीहरूले यो गर त्यो यो गर त्यो गर भनेर चाहिँ आफ्नो मेम्बर्सहरूलाई अर्डर गर्न पाउँछ. मेम्बर्सहरू यसरी आइकेनबाट रेगुलेटेड हुन्छ. सो आइकेनलाई आफ्नो मेम्बर्स चाहिँ मेम्बर्सलाई कन्ट्रोल गर्ने पनिस गर्ने अथोरिटी छ. त्यो भएको कारणले गर्दा यो आइकेन को चाहिँ आफ्नो मेम्बर्सलाई यो गर त्यो नगर भनेर अर्डर गर्ने, अर्डर गरिसकेपछि तँलाई यो पनिसमेन्ट भयो भनेर पनिसमेन्ट गर्ने यो अथोरिटी आइकेनलाई मात्रै भएको कारणले गर्दा आइकेन बाहेक अरू कसैले पनि यो अथोरिटी चाहिँ युज गर्न पाउँदैन. आइकेनले मात्रै आफ्नो मेम्बर्सहरूलाई रेगुलेट गर्न पाउँछ, आइकेन बाहेक अरू कसैले चाहिँ आफ्नो मेम्बर्सलाई रेगुलेट गर्न पाउँदैन भन्नु खोजेको हो. यसको ठ्याक्कै उल्टो कन्ट्राडिक्सनमा हामीले चाहिँ कम्पनीज एक्टमा कम्पनीज एक्टको चाहिँ सेक्सन 16 पढेको थियौँ. कम्पनीज एक्टको सेक्सन 16 चाहिँ रजिस्ट्रारको सेक्सनमा चाहिँ यस्तो कुराहरू पढेको थियौँ. कम्पनीजलाई चाहिँ रजिस्ट्रारले रेगुलेट गर्छ, एट द सेम टाइम उसको कुनै अर्को रेगुलेटरी बडी रहेछ भने अरूले पनि रेगुलेट गर्न पाउने, म केही भन्दिनँ है भनेर चाहिँ कम्पनीज एक्टमा हामीले पढाएको थियौँ. तर त्यस्तो रहेन रहेछ, यहाँ त्यस्तो छैन रहेछ, यहाँनिर चाहिँ त्यो कुरा क्लियर हुनु पऱ्यो. नेक्स्ट इज कन्स्टिट्युसन सेक्सन 7, कन्स्टिट्युसन अफ काउन्सिल. यो पनि एक्जामिनेसन पोइन्टबाट एकदम इम्पोर्टेन्ट, एक्जामिनेसनमा आइरहने सेक्सन हो यो. कन्स्टिट्युसन अफ काउन्सिल, कन्स्टिट्युसन अफ काउन्सिल, कन्स्टिट्युसन अफ काउन्सिल एक्जामिनेसनमा एकदम इम्पोर्टेन्ट, क्याप टू क्याप थ्रीको लागि. काउन्सिल, अघि हामीले काउन्सिल भनेको के हो त, हामीले सुरुमा सेक्सन 2 डेफिनेसन पढ्दा नै काउन्सिलको बारेमा डेफिनेसन पढिसक्यो. काउन्सिल भनेको चाहिँ सेक्सन 7 अनुसार कन्स्टिट्युसन काउन्सिल भनेर चाहिँ हामीले सेक्सन 2 डेफिनेसनमा पढेको थियौँ. अब यहाँ यही काउन्सिलको कन्स्टिट्युसनको बारेमा प्रिस्क्राइब गरेको छ. सेक्सन 7 अनुसार आइकेनले जति काम गर्नुपर्नेछ, आइकेनले गर्नुपर्ने, अघि हामीले सेक्सन 5 आइकेनको अब्जेक्टिभ्सहरू पढ्यौँ. के पढ्यौँ? आइकेनको अब्जेक्टिभ्स, अब्जेक्टिभ्स अफ द इन्स्टिच्युट भनेर चाहिँ हामीले सेक्सन 5 पढ्यौँ. अब्जेक्टिभ्स अफ इन्स्टिच्युट भनेर चाहिँ सेक्सन 5 चाहिँ पढ्यौँ. अब यहाँनिर हामीलाई के पनि थाहा छ भने सेक्सन 4 अनुसार, सेक्सन 4 अनुसार हामीलाई के पनि थाहा छ भने आइकेन भनेको त एउटा अटोनोमस कर्पोरेट बडी हो, एउटा आर्टिफिसियल पर्सन हो. सेक्सन 4 चाहिँ आइकेनलाई त त्यही भन्छ, आइकेन भनेको त एउटा लिगल पर्सन हो, तपाईँ हामी जस्तो नेचुरल पर्सन होइन, तपाईँ हामी जस्तो चाहिँ ओ यो गर भनेर चाहिँ आवाज निकालेर कसैले अर्डर गर्ने होइन, कसैलाई पनिस गरेर पनिस गर्ने पनि होइन,
आई क्यान द सेक्सन 4 अनुसार एउटा लिगल पर्सन हो, एउटा अटोनमस कर्पोरेट बडी हो. सो एउटा कर्पोरेट बडीले यो सेक्सन 5 अनुसारको अब्जेक्टिभ कसरी एचिभ गर्छ त, एउटा भित्ताले एउटा लिगल पर्सनले कसरी चाहिँ काम गर्छ त. हामीले सेक्सन 5 अब्जेक्टिभमा रेगुलेटरी बडीको रूपमा काम गर्ने भन्यौँ, कसरी रेगुलेटरी बडी कसरी रेगुलेट गर्छ त, यो गर त्यो नगर भनेर कसरी रेगुलेट गर्छ त. आइकेनको अर्को अब्जेक्टिभ भनेको चाहिँ सोसाइटीमा गएर चाहिँ अकाउन्टिङ एन्ड अकाउन्टिङ प्रोफेसनको बारेमा चाहिँ एवेरनेस एवेरनेस चाहिँ डेभलप गर्ने पनि भन्यौँ. कसरी आइकेनले चाहिँ अब घर घरमा गएर टोल टोलमा गएर चाहिँ एवेरनेस फिजाउँछ त, सम्भव छ छैन. त्यो भएको कारणले गर्दा कारण चाहिँ आइकेन सेक्सन 4 अनुसार अटोनमस कर्पोरेट बडी हो. सो यहाँनिर चाहिँ आइकेनले आफ्नो अब्जेक्टिभ एचिभ गर्नको लागि सेक्सन 5 अनुसारको अब्जेक्टिभ एचिभ गर्नको लागि चाहिँ आइकेनलाई अब एउटा इन्डिभिजुअल्सहरूको तपाईँ हामी जस्तै नेचुरल पर्सन्सहरूको एउटा ग्रुप चाहियो. त्यो ग्रुपको मेन एम भनेको चाहिँ आइकेनको अब्जेक्टिभ एचिभ गर्ने हो. सो यही आइकेनको अब्जेक्टिभ एचिभ गर्नको लागि सेक्सन 7 अनुसार एउटा ग्रुप एउटा टिम फर्म हुन्छ. त्यो टिमलाई चाहिँ काउन्सिल भन्छ. त्यसलाई के भन्छ? काउन्सिल भन्छ. सो आइकेनको जुन मेन जुन अब्जेक्टिभ छ अन्डर सेक्सन 5, सेक्सन 5 को अब्जेक्टिभ एचिभ गर्नको लागि सेक्सन 7 अनुसार एउटा टिम कन्स्टिच्युट हुन्छ. यो टिमलाई चाहिँ काउन्सिल भन्छ. यो काउन्सिलमा टोटल 17 इन्डिभिजुअल्स हुन्छन्. यो इसान एभ्री इन्डिभिजुअललाई चाहिँ हामीलाई थाहा छ, हामीले सेक्सन 2 मा पढिसक्यौँ. यसलाई चाहिँ काउन्सिल मेम्बर भन्छ. के भन्छ? काउन्सिल मेम्बर भन्छ. सो देयर आर 17 काउन्सिल मेम्बर्स. 17 काउन्सिल मेम्बर्सहरू चाहिँ कस्तो कस्तो पर्सन्सहरू चाहिँ यसरी काउन्सिल मेम्बरको रूपमा चाहिँ इन्ट्री गर्दो रहेछ नि त. सो काउन्सिल मेम्बर भनेको चाहिँ एउटा टिम हो. काउन्सिल मेम्बर भनेको चाहिँ एउटा टिम हो. यहाँनिर चाहिँ काउन्सिल मेम्बर भनेको चाहिँ टिम हो. अब यो टिम हो, एउटा ग्रुप हो. यहाँनिर चाहिँ कसरी चाहिँ यहाँभित्र चाहिँ इन्ट्री हुँदो रहेछ त, को चाहिँ यसरी यो ग्रुपभित्र इन्ट्री गर्न पाउने त, को चाहिँ यसरी यो ग्रुपभित्र चाहिँ इन्ट्री गर्न पाउने, कसरी यो ग्रुपभित्र चाहिँ इन्ट्री गर्ने त, इन्ट्री गर्ने चाहिँ प्रोसेस के छ त, क्राइटेरिया के छ त, मेथड के छ त, त्यो कुराहरू अब हामी सेक्सन 7 पढ्छौँ. हामीलाई थाहा छ, अघि पनि भनिसक्यौँ, काउन्सिलमा टोटल 17 इन्डिभिजुअल्सहरू हुन्छन्. 17 इन्डिभिजुअल्स मध्ये यो 17 इन्डिभिजुअल्सको यो काउन्सिल भनेको एउटा टिम हो. जसरी फुटबलमा चाहिँ 11 प्लेयर्सको चाहिँ फुटबल टिम हुन्छ, त्यस्तै यहाँनिर पनि 17 इन्डिभिजुअल्सको यो टिम हो काउन्सिल. काउन्सिलभित्र यसरी 17 इन्डिभिजुअल्स हुन्छन्. 17 इन्डिभिजुअल्स मध्ये 10 चाहिँ सिए मेम्बरबाट चाहिँ यसरी सिएको कोटाबाट चाहिँ 10 इन्ट्री गर्छन्. 4 चाहिँ आरएको कोटाबाट चाहिँ इन्ट्री गर्छन्. आरएको कोटाबाट चाहिँ इन्ट्री गर्छन्. 4 चाहिँ आरए कोटाबाट इन्ट्री गर्छन्. अघि हामीले सिए आरए भनेर चाहिँ सेक्सन 2 पढिसक्यौँ. सिए भनेको चाहिँ सेक्सन 16 को सबसेक्सन 2 अनुसार सिएको मेम्बरसिप लिने, आइकेनको मेम्बरसिप लिने पर्सनलाई चाहिँ सिए भन्छ भनेर हामीले पढिसक्यौँ. आरए भनेको चाहिँ त्यही सेक्सन 16 को सबसेक्सन 3 अनुसार आइकेनको मेम्बरसिप लिने पर्सनलाई चाहिँ आरए भन्छ भनेर पढ्यौँ. 4 चाहिँ आरएको क्राइटेरियाभित्र र 3 भनेको चाहिँ यो बाँकी रहेको 3 भनेको चाहिँ यो पोलिटिकल एपोइन्टमेन्ट हो. यो के हो? यो पोलिटिकल एपोइन्टमेन्ट हो. पोलिटिकल एपोइन्टमेन्ट भनेको चाहिँ गभर्मेन्ट अफ नेपालले अफिस अफ अडिटर जनरलको रिकमेन्डेसनमा चाहिँ एपोइन्ट गरेको चाहिँ पोलिटिकल एपोइन्टमेन्ट हो. यहाँनिर एपोइन्ट गर्दा चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ छुट्टै एपोइन्ट गर्ने हो. सो काउन्सिलभित्र टोटल 17 इन्डिभिजुअल्स हुन्छन्. 17 इन्डिभिजुअल्सलाई चाहिँ यसरी चाहिँ काउन्सिल मेम्बर बने रहेछ. 17 काउन्सिल मेम्बर्स मध्ये 10 चाहिँ एमङ सिए मेम्बर्स चाहिँ इलेक्सन हुन्छ. यो चाहिँ एभ्री 3 इलेक्सन हुन्छ. एभ्री 3 इलेक्सन हुँदा चाहिँ हरेक वर्षको जेस्ट इन्डभित्रमा चाहिँ इलेक्सन हुन्छ. अब अहिलेको यो कम यो रनिङ जेस्ट इन्डमा पनि चाहिँ आइकेनको काउन्सिलको इलेक्सन गर्ने चाहिँ प्लान थियो, तर अब यो आउट अफ कन्ट्रोल सिजनको कारणले गर्दा चाहिँ अहिलेको सिजनको कारणले गर्दा यो चाहिँ पोस्टपोन भएको कन्डिसन छ. अदरवाइज एभ्री 3 चाहिँ आइकेनको काउन्सिलको इलेक्सन हुन्छ. त्यतिखेर इलेक्सन हुँदा चाहिँ 10 सिए इलेक्टेड भएर काउन्सिलको मेम्बर बन्छन्. अनि त्यसपछि 4 आरए काउन्सिल मेम्बरको रूपमा इलेक्टेड हुन्छन् र बाकी 3 भनेको चाहिँ अघि भने जस्तै गभर्मेन्ट अफ नेपालले अडिटर जनरलको रिकमेन्डेसनमा 3 चाहिँ एपोइन्ट गर्छ. यसरी यहाँनिर 10 चाहिँ सिए इलेक्ट हुँदा चाहिँ कसरी इलेक्सन हुने रहेछ त भन्दा, अब यहाँनिर चाहिँ आइकेनमा जति सिए मेम्बर्स छन् आइकेनमा जति सिए मेम्बर्स छन् त्यो सिए मेम्बर्सहरू मध्येमै कोही क्यान्डिडेट बन्ने एलिजिबल पर्सन्स चाहिँ क्यान्डिडेट बन्ने सिए मेम्बर्स मध्ये जो चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स रेगुलेसन 2061 अनुसार जो चाहिँ काउन्सिलको क्यान्डिडेट बन्नको लागि एलिजिबल छ, त्यो एलिजिबल पर्सन चाहिँ
चाहिँ यसरी चाहिँ क्यान्डिडेट बन्छ र क्यान्डिडेट बनिसकेपछि अब क्यान्डिडेट 10 जना पनि हुनसक्छ, 20 जना पनि हुनसक्छ, 50 जना पनि हुनसक्छ, जति क्यान्डिडेट छ क्यान्डिडेट्स मध्ये चाहिँ टप 10 क्यान्डिडेट्सहरू चाहिँ यसरी काउन्सिल मेम्बरको रूपमा चाहिँ काउन्सिलभित्र इन्ट्री गर्छन्। यसरी चाहिँ 10 जना सिएको इलेक्सन हुँदा चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भने त्यस्तो केसमा 10 जना सिएको इलेक्सन हुँदा चाहिँ अब हामीलाई थाहा छ इलेक्सनमा त भोटिङ हुन्छ, भोटिङ गर्दा यो सिए क्यान्डिडेटहरूलाई चाहिँ कसले भोट गर्छ त भन्दा यो चाहिँ बाई एन्ड एमङ भन्नु खोजेको चाहिँ सिए मेम्बर्सहरूले नै भोटिङ गर्ने हो। यो 4 जना आरए क्यान्डिडेटलाई आरएहरू आरए मेम्बर्सहरूले नै भोटिङ गर्ने हो। यहाँनिर चाहिँ सिएले पनि आरएलाई भोट गर्ने, आरएले पनि सिएलाई भोट गर्ने, यो इन्टर क्लास भोटिङ चाहिँ यहाँनिर चल्दैन। यहाँनिर सिए अघि पनि भनिसक्यौँ सेक्सन 16 अनुसार आइकेनको 2 टाइप्सको मेम्बर्स हुन्छन्, एउटा सिए मेम्बर हुन्छ, अर्को चाहिँ आरए मेम्बर हुन्छ। सिए मेम्बरहरू सिए मेम्बरहरू नै भित्रभित्रै एक आपसमा चाहिँ चुनाव गरेर इलेक्सन गरेर 10 जना चाहिँ काउन्सिलभित्र इन्ट्री गर्ने हो। त्यसै आरए मेम्बर्सहरू पनि आफूमा क्यान्डिडेट उठेर आफूमा यसरी उम्मेदवारी दिएर आफूले चाहिँ भोटकास्ट गरेर चाहिँ 4 जना आरएलाई चुनाव जिताएर जसले चाहिँ 4 हाइएस्ट भोट्स चाहिँ हाइएस्ट फोर पर्सन्सले चाहिँ यसरी काउन्सिलमा काउन्सिल मेम्बरको रूपमा इन्ट्री गर्छ। सो आआफ्नो ग्रुपमा चाहिँ यसरी इलेक्सन हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ सिए मेम्बर अर आरए मेम्बर हुनकलाई चाहिँ को एलिजिबल हुन्छ त, कसले चाहिँ यसरी सिए मेम्बर अर आरए मेम्बरको कोटाबाट चाहिँ सिटबाट चाहिँ काउन्सिलको इलेक्सनमा क्यान्डिडेट बन्न पाउँछ त भन्दा नेपाल चार्टर्ड अकाउन्टेन्ट्स रेगुलेसन 2061 अनुसार चाहिँ जो जो डिस्क्वालिफाइड नेपाल चार्टर्ड अकाउन्टेन्ट्स रेगुलेसन 2061ले चाहिँ ज जसलाई डिस्क्वालिफाइड भनेर प्रिस्क्राइब गरेको छ त्यो डिस्क्वालिफाइड पर्सन्स बाहेक अरू पर्सन्सहरूले चाहिँ क्यान्डिडेट बन्न पाउँछन्। त्यो डिस्क्वालिफाइडमा चाहिँ को को प्रिस्क्राइब गरेको छ, डिस्क्वालिफाइड टु बी अ क्यान्डिडेट एट इलेक्सन अफ काउन्सिल ककसलाई प्रिस्क्राइब गरेको छ भने यदि कुनै पर्सन आइकेनको मेम्बर भएको 10 इयर्स पुगेको रहेन रहेछ, एटेन्ड भएको रहेन रहेछ, 10 वर्ष पुगेको रहेन रहेछ भने त्यस्तो केसमा 10 वर्ष पुगेको रहेन रहेछ, मेम्बर त भयो तर 10 वर्ष चाहिँ मेम्बर भएको पुगेको रहेन रहेछ भने त्यस्तो केसमा ऊ डिस्क्वालिफाइड भयो। यदि कुनै पर्सन चाहिँ इलेक्सनमा धाँधली गर्यो त्यो भएको कुनै पनि इलेक्सन पोलिटिकल इलेक्सन होस् अथवा यस्तै चाहिँ प्रोफेसनल इलेक्सन होस् इलेक्सनमा धाँधली गर्यो त्यो भएको कारणले गर्दा चाहिँ ल कोर्टले चाहिँ पनिसमेन्ट इम्पोज गरेको रहेछ भने त्यस्तो केसमा पनिसमेन्ट इम्पोज गरेर चाहिँ लेट सपोज चाहिँ जेलबाट निस्केर आयो 6 इयर्स तर ल्याप्स भएको रहेन रहेछ भने त्यस्तो केसमा ऊ यहाँनिर चाहिँ काउन्सिलको क्यान्डिडेट बन्न चाहिँ क्वालिफाइड मानिँदैन, डिस्क्वालिफाइड मानिन्छ। अर यदि कसैले क्राइम गर्यो, कसैले चाहिँ थेफ्ट गर्यो, मर्डर गर्यो एटसेट्रा, कसैले चाहिँ क्रिमिनल अफेन्स गर्यो, क्रिमिनल अफेन्स गरिसकेपछि चाहिँ उसले क्राइम गर्यो, क्राइम गरिसकेपछि कोर्टले चाहिँ कन्भिक्टेड भनेर पनिसमेन्ट दियो, इम्प्रिजनमेन्ट दिइसकेपछि जेलमा बस्यो, इम्प्रिजनमेन्टको टाइम चाहिँ अनि त्यसपछि चाहिँ सकियो, एक्सर्ट भयो, जेलबाट ऊ रिलिज भएर आयो, रिलिज भएर आएको 6 इयर्स यदि तर ल्याप्स भएको रहेन रहेछ, 6 इयर्स पुगेको रहेन रहेछ भने त्यस्तो केसमा पनि ऊ काउन्सिल मेम्बर हुन चाहिँ डिस्क्वालिफाइड नै हुन्छ। अर यदि कुनै मेम्बर चाहिँ नन नेपाली सिटिजन रहेछ, विदेशी रहेछ, विदेशी पर्सन फोरेन सिटिजन आइकेनको मेम्बर हुनसक्छ तर काउन्सिल मेम्बर हुन सक्दैन। त्यो भएको कारणले गर्दा यदि कुनै पर्सन चाहिँ कुनै फोरेन सिटिजन आइकनको मेम्बर छ, त्यो मेम्बर चाहिँ 15-20 वर्ष चाहिँ आइकनको मेम्बर भइसकेको छ भने पनि यदि ऊ नेपाली सिटिजन रहेछ भने, नन नेपाली सिटिजन रहेछ, फोरेनर रहेछ भने त्यो फोरेनर चाहिँ आइकनको काउन्सिल मेम्बरको क्यान्डिडेट बन्नको लागि डिस्क्वालिफाइड मानिन्छ। अर यदि कुनै पर्सन चाहिँ लेट सपोज कुनै आरए रहेछ अर कुनै गभर्मेन्टले चाहिँ प्रपोज गरिरहेको पर्सन चाहिँ आइकेनमा चाहिँ एज अ सिए स्टुडेन्ट इनरोल भइरहेको रहेछ भने त्यस्तो पर्सन पनि यो काउन्सिलको काउन्सिल मेम्बर हुनको लागि चाहिँ डिस्क्वालिफाइड मानिन्छ। सो यो डिस्क्वालिफिकेसन हुनु भएन, यो डिस्क्वालिफिकेसन नभएको पर्सन्सहरू सबै क्वालिफाइड हो, यो क्वालिफाइड पर्सन्सहरू चाहिँ क्यान्डिडेट बन्न सक्छन् भन्नु खोजेको हो। नेक्स्ट इज यहाँनिर चाहिँ क्लस सीमा चाहिँ के मेन्सन गरेको छ, क्लस सीमा चाहिँ गभर्मेन्ट अफ नेपाल अडिटर जेनरलले चाहिँ गभर्मेन्ट अफ नेपाललाई चाहिँ यसले फल्ला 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 ए बी एन्ड सीलाई चाहिँ यसरी चाहिँ आइकेनको काउन्सिलमा चाहिँ काउन्सिल मेम्बरको रूपमा एपोइन्ट गरिदिनु पर्यो भनेर चाहिँ अडिटर जेनरलले गभर्मेन्ट अफ नेपाललाई चाहिँ रिकमेन्ड गर्छ। यसरी रिकमेन्ड गर्दा कस्तो पर्सन्सलाई चाहिँ यसरी चाहिँ रिकमेन्ड गर्नु पर्यो त भन्दा जोसँग अकाउन्टको काम गरेको एक्सपिरियन्स छ, तपाईँहरूले पढ्ने चाहिँ मेटेरियलहरूमा अकाउन्टिङ प्रोफेसन होला त्यसलाई चाहिँ स्ट्राइक अफ गरेर अकाउन्ट मात्रै बनाउनुहोस्, यहाँनिर चाहिँ अकाउन्ट मात्रै हो,
अकाउन्टिङ प्रोफेसन होइन, अकाउन्टिङ प्रोफेसन गर्नको लागि त अडिटर हुनुपर्छ। त्यो भएको कारणले गर्दा यहाँनिर चाहिँ यदि कुनै पर्सनले चाहिँ यसरी गभर्मेन्ट अफिसमै काम गरिरहेको हुनसक्छ, गभर्मेन्ट अफिसबाट रिटायर्ड भएको पनि हुनसक्छ, जे भए पनि यदि कुनै पर्सन चाहिँ अकाउन्टिङ काम गरेको, एज एन अकाउन्टेन्टको रूपमा काम गरेको चाहिँ उसँग एक्सपिरियन्स रहेछ भन्ने त्यस्तो केसमा, त्यस्तो पर्सनलाई चाहिँ गभर्मेन्ट अफ नेपाल अडिटर जेनरलले चाहिँ आइकनको काउन्सिलमा चाहिँ यसरी वान आउट अफ 17 काउन्सिल मेम्बर्स, तिनजना काउन्सिल मेम्बर्सको रूपमा एपोइन्ट गर्नको लागि अडिटर जनरलले रिकमेन्ड गर्छ। अडिटर जनरलकै रिकमेन्डेसनमै यसरी चाहिँ अनि त्यसपछि गभर्मेन्ट अफ नेपालले तिनजना काउन्सिल मेम्बर्सको चाहिँ एपोइन्टमेन्ट गर्ने हो भन्नु खोजे हो। नेक्स्ट इज यदि यसरी कुनै पर्सन काउन्सिल मेम्बरको रूपमा चाहिँ एपोइन्ट अर इलेक्ट भएको रहेछ, अब यहाँनिर चाहिँ क्लस ए र क्लस बीको त इलेक्सन भएको हुन्छ र क्लस सीको चाहिँ एपोइन्टमेन्ट अर नोमिनेसन भएको हुन्छ। यदि कुनै पर्सन यसरी काउन्सिल मेम्बरको रूपमा एपोइन्ट अर इलेक्ट भएको रहेछ भने दुइटैको टेन्योर भनेको चाहिँ दुइटै क्लास इलेक्टेड भएको होस् अर एपोइन्टेड भएको हो, दुइटै क्लासको टेन्योर भनेको चाहिँ थ्री इयर्स हुन्छ। सबैको पिरियड नै थ्री इयर्स हुन्छ। यदि यसरी यो टाइम पिरियड सकियो भने त्यस्तो केसमा, यो टाइम पिरियडमा यदि राम्ररी काम गरे भने त्यस्तो केसमा अर्को पटक फेरि यिनीहरू रिइलेक्टेड हुनसक्छ अर गभर्मेन्ट अफ नेपालले एपोइन्ट गरेको पर्सन्सहरूलाई फेरि चाहिँ यसरी गभर्मेन्ट अफ नेपालले अडिटर जेनरलको रिकमेन्डेसनमा रिनोमिनेट पनि गर्न सक्छ। देयर इज नो एनी म्याक्सिमम लिमिटेसन। कुनै पर्सन एकपटक काउन्सिल मेम्बर भइसकेपछि यति पटकसम्म मात्रै चाहिँ काउन्सिल मेम्बर हुन पाउने भने म्याक्सिमम लिमिटेसन केही पनि छैन। यदि इलेक्सनको थ्रुबाट इलेक्टेड भएर काउन्सिल मेम्बरको रूपमा इन्ट्री गर्छ भने जबसम्म भोटर्सले चाहन्छन्, जबसम्म भोटर्सले चाहिँ विश्वास गर्छन्, जबसम्म भोटर्सले चाहिँ भोट दिएर जिताउँछन्, तबसम्म ऊ काउन्सिल मेम्बर हुन सक्छ। त्यो भएको कारणले गर्दा यहाँनिर चाहिँ इलेक्टेड काउन्सिल मेम्बर्सहरू म्याक्सिमम् यति टाइमसम्म मात्रै इलेक्टेड हुन पाउँछन् भन्ने रेस्ट्रिक्सन छैन रहेछ, म्याक्सिमम लिमिटेसन। अरू गभर्मेन्ट अफ नेपालले अडिटर जनरलको रिकमेन्डेसनमा एपोइन्ट गरेको पर्सनलाई पनि म्याक्सिमम् यति टाइमसम्म मात्रै चाहिँ रिएपोइन्ट गर्न पाइन्छ भन्ने त्यस्तो म्याक्सिमम् लिमिटेसन केही पनि छैन रहेछ भन्नु खोजे हो। जबसम्म अरूले विश्वास गर्छन् तबसम्म रिइलेक्ट रिपेन्ट हुन पाइने रहेछ भन्नु खोजे हो। नेक्स्ट इज प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्ट। यो प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्टको बारेमा हामीले सेक्सन टूमा पनि पढिसक्यौँ। प्रेसिडेन्ट भनेको चाहिँ प्रेसिडेन्ट अफ द काउन्सिल भनेर चाहिँ हामीले सेक्सन टूमा पढिसक्यौँ। भाइस प्रेसिडेन्ट भनेको चाहिँ भाइस प्रेसिडेन्ट अफ द काउन्सिल। यो काउन्सिलमा पनि चाहिँ एकजना प्रेसिडेन्ट एन्ड एकजना भाइस प्रेसिडेन्ट हुनुपर्छ। प्रेसिडेन्ट चाहिँ यसरी एपोइन्ट अर इलेक्ट हुँदा चाहिँ जहिले पनि यही क्लास ए क्लस ए एमङ सिए मेम्बर्सहरूबाट नै प्रेसिडेन्ट एपोइन्ट हुनु पर्यो अर इलेक्ट हुनु पर्यो र भाइस प्रेसिडेन्ट पनि यही क्लस ए अनुसारको सिए मेम्बर्सहरूबाट नै एपोइन्ट हुनु पर्यो अर इलेक्ट हुनु पर्यो। आइकेनको काउन्सिलको प्रेसिडेन्ट भनेको चाहिँ आरए हुन पाउँदैन। आइकेनको काउन्सिलको प्रेसिडेन्ट भनेको चाहिँ गभर्मेन्ट अफ नेपालले एपोइन्ट गरेको पर्सन्सहरू पनि हुन पाउँदैन। आइकेनको प्रेसिडेन्ट भनेको चाहिँ यही सिए मेम्बर्सहरूबाट सिए काउन्सिल मेम्बर्सहरूबाट मात्रै प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्ट हुन पाइन्छ। यो कुरा क्लियर हुनु पर्यो। अब यहाँनिर चाहिँ कस्तो पर्सन चाहिँ प्रेसिडेन्ट हुनसक्छ त, कस्तो प्रेसिडेन्ट पर्सन चाहिँ प्रेसिडेन्ट हुनसक्छ त भन्दा फर्स्ट क्राइटेरिया त हामीले बुझिहाल्यौँ, ऊ चाहिँ सिए काउन्सिल मेम्बर नै हुनुपर्ने रहेछ। कस्तो पर्सन भाइस प्रेसिडेन्ट हुन पाउँछ, फर्स्ट क्राइटेरिया त हामीले बुझिहाल्यौँ, ऊ पनि यहाँनिर चाहिँ सिए मेम्बर नै हुनुपर्ने रहेछ। आरए प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट हुन नपाउने रहेछ। एडिसनल्ली अब यहाँनिर चाहिँ एडिसनल्ली नेपाल चार्टर्ड अकाउन्टेन्ट्स रेगुलेसन 2061 अनुसार एडिसनली अब यहाँनिर चाहिँ के जो पाए त्यही सिए काउन्सिल मेम्बर चाहिँ यसरी प्रेसिडेन्ट बन्न पाउँछ त, के जो पाए त्यही सिए काउन्सिल मेम्बर चाहिँ यो क्राइटेरियाभित्र म परे भन्दैमा के जो पाए त्यही प्रेसिडेन्ट अर भाइस प्रेसिडेन्ट बन्न पाउँछ त भन्दा पाउँदैन। फर्स्ट क्राइटेरिया ऊ यो क्राइटेरियामा त क्याटेगोरीमा त पर्नु पर्यो नै। एडिसनली यो क्यान्डिडेट प्रेसिडेन्ट अर भाइस प्रेसिडेन्टको क्यान्डिडेट भनेको चाहिँ एडिसनल सेकेन्ड क्राइटेरिया भनेको चाहिँ एफसिए भएको एटलिस्ट 5 इयर्स चाहिँ ल्याप्स भएको हुनु पर्यो, 5 इयर्स पुगेको एटेन्ड भएको हुनु पर्यो, एफसिए भएको एटलिस्ट 5 इयर्स भएको हुनु पर्यो। एफसिए हुनको लागि त्यसै पनि 5 इयर्स लागिहाल्छ, त्योभन्दा पनि एटलिस्ट 5 इयर्स चाहिँ यसरी भएको हुनु पर्यो। यो एफसिए भएको एटलिस्ट 5 इयर्स भएको हुनु पर्यो सेकेन्ड क्राइटेरिया। र जतिखेर ऊ प्रेसिडेन्ट अर भाइस प्रेसिडेन्टको चाहिँ क्यान्डिडेटको लागि ऊ चाहिँ काउन्सिल मेम्बर्सहरूबिच चाहिँ इलेक्सन लड्छ त्यतिखेर उसँग सर्टिफिकेट अफ प्र्याक्टिस चाहिँ एक्टिभ हुनु पर्यो। यदि कुनै पर्सनले चाहिँ एफसिएको सर्टिफिकेट पाइसकेर चाहिँ 10-15 वर्ष चाहिँ कुनै चाहिँ कम्पनीमा एज एन इम्प्लोइको रूपमा काम गरिरहेको रहेछ, एज अ जब होल्डरको रूपमा काम गरिरहेको रहेछ, उसँग चाहिँ अहिले सिओपी रहेन रहेछ भने सिओपी नभएको पर्सन प्रेसिडेन्ट अर भाइस प्रेसिडेन्टको रूपमा एपोइन्ट हुन पाउँदैन, इलेक्ट हुन पाउँदैन। त्यो कुरा क्लियर हुनु पर्यो। प्रेसिडेन्ट अर भाइस प्रेसिडेन्टको रूपमा इलेक्सन गर्ने प्रोसेस चाहिँ के हो त, कसरी चाहिँ हौ कसरी कुनै काउन्सिल मेम्बर चाहिँ अर सिए मेम्बर चाहिँ प्रेसिडेन्ट अर भाइस प्रेसिडेन्ट बन्छ त भन्दा यहाँनिर 17 काउन्सिल मेम्बर्स हुन्छन् यही 17 काउन्सिल मेम्बर्स मध्येबाटै अनि त्यसपछि चाहिँ इलेक्सन हुने हो।
अरे एभ्री थ्री इयरको जेस्ट इन्डभित्रमा चाहिँ काउन्सिल मेम्बरको इलेक्सन हुन्छ र त्यसपछि एक महिनाभित्रमा असार इन्डभित्रमा चाहिँ प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्टको इलेक्सन हुन्छ। जेस्ट इन्डभित्रमा चाहिँ काउन्सिल मेम्बर सबै इलेक्टेड एपोइन्टेड भइसकेको छन् अनि त्यसपछि असार इन्डभित्रमा एक महिनाभित्रमा चाहिँ प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्टको इलेक्सन हुन्छ। इलेक्सन हुँदा चाहिँ यही 17 काउन्सिल मेम्बर्सहरू बिच नै इलेक्सन हुने हो। यही 17 काउन्सिल मेम्बर्सहरू बिच नै कोही प्रेसिडेन्ट अर भाइस प्रेसिडेन्टको उम्मेद्वार बन्छ। यही 17 काउन्सिल मेम्बर्सहरूले नै अनि त्यसपछि एकअर्कालाई चाहिँ भोट दिने हो। त्यो भएको कारणले गर्दा आइकेनको मेम्बर्सहरूले काउन्सिल मेम्बरलाई भोट दिन्छन् र काउन्सिल मेम्बरले प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्ट हुने क्यान्डिडेटलाई भोट दिँदो रहेछन् भनेर बुझ्नु पर्यो। यदि कुनै पर्सन चाहिँ यसरी चाहिँ प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट हुनको लागि अघि यहाँनिर भनिसकेँ काउन्सिल मेम्बर चाहिँ सिए काउन्सिल मेम्बर हुनु पर्यो, एफसिए हुनु पर्यो। यदि कुनै पर्सन प्रेसिडेन्ट अर भाइस प्रेसिडेन्ट भएको रहेछ भने त्यस्तो केसमा प्रेसिडेन्ट अर भाइस प्रेसिडेन्टको रूपमा चाहिँ एक वर्ष मात्रै वान टेनियर मात्रै काम गर्न पाउँछ। यदि यसरी प्रेसिडेन्टको टेनियर सकियो भने त्यस्तो केसमा चाहिँ अब वान मोर टर्म चाहिँ इलेक्ट रिइलेक्ट गर्न सकिन्छ। अब यहाँनिर चाहिँ लेट सपोज अघि यहाँ भन्यो थ्री इयर्सको लागि चाहिँ काउन्सिल मेम्बरको टेनियर हुन्छ। त्यो भएको कारणले गर्दा यदि कुनै पर्सन चाहिँ ए भन्ने पर्सन ए भन्ने पर्सन चाहिँ यदि फर्स्ट इयरमा चाहिँ प्रेसिडेन्ट भयो, ए भन्ने पर्सन चाहिँ फर्स्ट इयरमा प्रेसिडेन्ट भयो भने त्यस्तो केसमा प्रेसिडेन्ट भयो। अब सेकेन्ड इयरमा चाहिँ बी भन्ने पर्सन चाहिँ यदि प्रेसिडेन्ट हुन्छ भने त्यस्तो केसमा सेकेन्ड इयरमा चाहिँ बी भन्ने पर्सन चाहिँ प्रेसिडेन्ट हुन्छ। उसको टेनियर सकिएको कारणले गर्दा अब बी भन्ने पर्सन चाहिँ यदि चाहिँ अब प्रेसिडेन्ट बन्छ भने त्यस्तो केसमा अब यहाँनिर क्वेसन चाहिँ के एको प्रेसिडेन्ट टेन्योर सकियो भन्दैमा अब यो काउन्सिलबाट नै ऊ बाहिर निस्किनुपर्छ त। एक वर्ष चाहिँ काउन्सिलमा बसिसकेपछि एज द प्रेसिडेन्टको रूपमा बसिसकेपछि प्रेसिडेन्टको टेन्योर सकियो भन्दैमा के ऊ काउन्सिलबाट आउट हुन्छ त, बाहिर निस्किनुपर्छ त भन्दा पर्दैन। यदि प्रेसिडेन्टको रूपमा एक वर्ष चाहिँ काम गरेको रहेछ, अर्को वर्ष आफूले कन्टिन्यू पाइएन भने त्यस्तो केसमा ग्रुपबाट नै बाहिर निस्किने होइन, प्रेसिडेन्टको पोस्टबाट बाहिर निस्किने हो तर काउन्सिल मेम्बरको पोस्टबाट बाहिर निस्किने होइन। कारण प्रेसिडेन्ट पनि काउन्सिल मेम्बर नै हो र काउन्सिल मेम्बरको टेन्योर चाहिँ 3 इयर्स हुन्छ। सो यदि प्रेसिडेन्टको टेन्योर सकियो, एको टेन्योर चाहिँ सकियो भने यहाँनिर चाहिँ फर्स्ट सेकेन्ड इयर र थर्ड इयरमा पनि ए चाहिँ इमिजिएट पास्ट प्रेसिडेन्ट भनेर चाहिँ यही काउन्सिल भित्रै रहिरहन्छ भनेर बुझ्नु पर्यो। सेक्सन 8 सर्कमस्टेन्स फर काउन्सिल मेम्बर सिट टु रिमेन भ्याकन्ट, यो पनि एक्जामिनेसन पोइन्टबाट एकदम इम्पोर्टेन्ट रिपिटेडली सोधिरहने सेक्सन हो। अब यहाँनिर चाहिँ अघि हामीले के थाहा पायौँ भने सेक्सन 7 के थाहा पायौँ, यो सेक्सन 7, 8 र 9 भनेको चाहिँ इन्टररिलेटेड सेक्सन हो। स्टेप वनमा सेक्सन 7 एक्जिस्ट हुन्छ अनि त्यसपछि सेक्सन 8 एक्जिस्ट हुन्छ अनि त्यसपछि सेक्सन 9 चाहिँ एक्जिस्ट हुन्छ। यसरी चाहिँ इन्टररिलेटेड सेक्सन हो। यहाँनिर चाहिँ सेक्सन सेभेन अनुसार चाहिँ कुनै पर्सन चाहिँ इन्ट्री गर्छ, सेक्सन सेभेन अनुसार चाहिँ कुनै पर्सन चाहिँ इन्ट्री गर्छ काउन्सिलभित्र चाहिँ इन्ट्री गर्छ, इन हुन्छ। इन भइसकेपछि सेक्सन 8 अनुसार कुनै पर्सन चाहिँ आउट हुन्छ, के हुन्छ आउट हुन्छ। सेक्सन 8 अनुसार कुनै पर्सन आउट हुन्छ, आउट भएको रहेछ भने अनि त्यसपछि सेक्सन 9 अनुसार त्यो आउट भएको पोस्टमा चाहिँ अनि त्यसपछि फुलफिल गरिन्छ, आउट भएको पोस्टमा चाहिँ फुलफिल गरिन्छ। त्यो भएको कारणले गर्दा यो सेक्सन 7, 8 र 9 चाहिँ यसरी सिरियल्ली एक्जिस्ट हुने सेक्सन्स रहेछ भनेर बुझ्नु पर्यो। अब यहाँनिर भन्नु खोजेको चाहिँ अघि हामीले सेक्सन 7 पढ्यौँ, सेक्सन 7 अनुसार चाहिँ कुनै पनि काउन्सिल मेम्बरको टेनियर चाहिँ कति हुन्छ, 3 इयर हुन्छ। कुनै पनि काउन्सिल मेम्बरको टेनियर चाहिँ 3 इयर हुन्छ। 3 इयरसम्म चाहिँ कुनै पर्सन काउन्सिल मेम्बरको रूपमा काउन्सिलभित्र चाहिँ रिटर्न हुन सक्छ। अब कस्तो सर्कमस्टेन्समा चाहिँ अब चाहिँ यो कुनै पर्सन काउन्सिल मेम्बरको रूपमा काम गरिरहेको रहेछ, कस्तो ग्राउन्ड्समा चाहिँ अब ऊ काउन्सिल मेम्बरको रूपमा काम गर्न पाउँदैन त भन्दा ग्राउन्ड्सहरू यदि यसरी ऊ चाहिँ आइकेनको मेम्बर थियो, मेम्बरकै रूपमा अब ऊ चाहिँ मेम्बर भएकै कारणले गर्दा अघि हामीले चाहिँ सुरुमा भन्यौँ आइकेन काउन्सिलमा चाहिँ 17 काउन्सिल मेम्बर्स हुन्छन् 17 काउन्सिल मेम्बर्समध्ये चाहिँ 14 जना चाहिँ सिए र आरए हुने हो र 3 जना चाहिँ अनि त्यसपछि 3 जना चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ पोलिटिकल एपोइन्टमेन्ट गर्ने हो। सो यो 14 जना सिए र आरए चाहिँ आइकेनकै मेम्बरहरूबाट नै इलेक्ट भएर काउन्सिल मेम्बर बनेका हुन्। यदि यसरी कुनै पर्सन चाहिँ आइकेनको मेम्बर रहेछ, आइकेनको मेम्बर भएकै कारणले गर्दा चाहिँ चुनाव जितेर चाहिँ यसरी काउन्सिल मेम्बर भएको रहेछ, पछि काउन्सिल मेम्बर भइसकेपछि उसको चाहिँ मेम्बरसिप उसले उसले उसको चाहिँ मेम्बरसिप चाहिँ यदि यसरी उसले चाहिँ मेम्बरसिपबाट लेट सपोज रिजाइन गर्यो, म अब मेम्बर हुन चाहन्न भनेर चाहिँ मेम्बरसिपबाट रिजाइन गर्यो अर मेम्बरसिप चाहिँ उसको चाहिँ लेट सपोज चाहिँ रिन्यू भएन, त्यो भएको कारणले गर्दा मेम्बरसिप चाहिँ क्यान्सल भयो, कुनै पनि रिजनको कारणले गर्दा चाहिँ सुरुमा ऊ क्यान्डिडेट हुँदा चाहिँ आइकेनको मेम्बर थियो, इलेक्सन जित्दाभरि ऊ आइकेनको मेम्बर नै थियो,
तर इलेक्सन जितिसकेपछि चाहिँ यदि कुनै पोइन्ट अफ टाइममा भनेको चाहिँ यो थ्री इयर इलेप्स हुनुभन्दा पहिले चाहिँ यदि ऊ आइकनको मेम्बर हुन छोड्यो भने जस्तो केसमा अब ऊ चाहिँ आइकनको मेम्बर छैन भने जस्तो केसमा ऊ काउन्सिल मेम्बरको रूपमा पनि रहँदैन है रहन पाउँदैन भन्नु खोजेको हो. जुन दिन आइकनको मेम्बरको पोस्ट आइकनको मेम्बरसिप उसको चाहिँ क्यान्सल हुन्छ अर यसरी आइकनको मेम्बरसिप उसको टर्मिनेट हुन्छ त्यो दिनबाट नै उसको यो पोस्ट चाहिँ भ्याकेन्ट हुने रहेछ भन्नु खोजेको हो. तर कस्तो केसमा चाहिँ यो मेम्बरसिप एप्लाई हुँदैन त कस्तो केसमा चाहिँ यो मेम्बरसिपवाला चाहिँ मेम्बरसिप प्रोभिजन चाहिँ एप्लाई हुँदैन त भन्दा यो तिनजनाको लागि चाहिँ यो मेम्बरसिप चाहिँ प्रोभिजन एप्लाई हुँदैन भन्नु खोजेको. यो त नन मेम्बरहरू नै गभर्मेन्ट अफ नेपालले चाहिँ एपोइन्ट गर्ने हो त्यो भएको कारणले गर्दा यिनीहरूको लागि चाहिँ मेम्बरसिप प्रोभिजन चाहिँ एप्लाई हुँदैन है भन्नु खोजेको हो. अर्को भनेको चाहिँ यदि काउन्सिलको कुनै मेम्बरले चाहिँ यसरी चाहिँ आफूले एज अ काउन्सिल मेम्बरको रूपमा इलेक्ट भइसकेपछि थ्री इयर्ससम्म चाहिँ काम गर्न पाउने थियो तर यदि थ्री इयर काम गर्न मन परेन त्यहाँभित्र चाहिँ कोअपरेसन भएन एटसेक्टर कुनै रिजनको कारणले गर्दा ऊ थ्री इयर्ससम्म यदि काम गर्न चाहँदैन तिन वर्षको लागि इलेक्ट भएको थियो एक वर्षपछि नै यदि ऊ रिजाइन गर्न चाहन्छ भने रिजाइन गर्न सक्छ. यदि रिजाइन गर्यो रिजाइन गरिसकेपछि उसको रेजिग्नेसन लेटर यदि काउन्सिलले एक्सेप्ट पनि गर्छ भने त्यस्तो केसमा अब ऊ चाहिँ काउन्सिलले एक्सेप्ट गरिसकेपछि अब ऊ काउन्सिल मेम्बरको रूपमा रहन सक्दैन. तिन वर्षको लागि इलेक्टेड भएको थियो एक वर्ष काम गरिसकेपछि चाहिँ अब तपाईँहरूसँग मिलेर काम गर्न नसक्ने रहेछ त्यो भएको कारणले गर्दा बरु म चाहिँ निस्केर जान्छु भनेर एक वर्षमै रिजाइन गर्यो भने जस्तो केसमा काउन्सिलले रेजिग्नेसन एक्सेप्ट पनि गर्यो भने जस्तो केसमा अब यो काउन्सिल मेम्बरको पोस्ट भ्याकान्ट रहन्छ. यदि कुनै काउन्सिल मेम्बरले रेजिग्नेसन दिने हो रेजिग्नेसन दिने भने रेजिग्नेसन लेटर यदि प्रेसिडेन्टलाई दिने भने प्रेसिडेन्टले भाइस प्रेसिडेन्टलाई दिनु पऱ्यो अरू मेम्बर्सहरूले काउन्सिल मेम्बर्सहरूले चाहिँ प्रेसिडेन्टलाई यो रेजिग्नेसन लेटर दिनु पऱ्यो भन्नु खोजेको. अरू एज युजुअलमै छ यदि थ्री कन्सिक्युटिभ टाइमसम्म विदाउट एनी नोटिस चाहिँ यदि काउन्सिल मेम्बर चाहिँ एब्सेन्ट हुन्छ यदि उसको थ्री इयर्सको टर्म थियो थ्री इयर्सको टर्म चाहिँ सकियो भने जस्तो केसमा अब ऊ काउन्सिल मेम्बरको रूपमा रहँदैन. एडिसनली यदि कुनै काउन्सिल मेम्बरले चाहिँ सेक्सन 34 अनुसारको चाहिँ यसरी कोड अफ कन्डक्ट भायोलेसन गरेको सेक्सन 14 अनुसार चाहिँ प्रुफ पनि भयो सेक्सन 14 हामी चाहिँ डिसिप्लिनरी एक्सनको बारे पढ्छौँ सेक्सन 34 अनुसार चाहिँ कुनै काउन्सिल मेम्बरले चाहिँ यसरी ल भायोलेसन गरेको भन्ने प्रुफ गयो सेक्सन 34 भायोलेसन गरेको प्रुफ भयो भने जस्तो केसमा काउन्सिल मेम्बर भइसकेपछि अरूको आइडियल पर्सनको रूपमा रहनुपर्छ अरूलाई त इक्जाम्पल भनेर देखाउनु पर्यो सेक्सन 34 हो यसरी चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ अरूलाई लिड गर्नु पर्यो आफै चाहिँ काउन्सिल मेम्बर मै हो कसले पनि गर्ला भनेर चाहिँ आफ्नो पावर मिसयुज गर्दै यदि यसरी चाहिँ सेक्सन 34 को कोड अफ कन्डक्ट चाहिँ भायोलेसन गर्यो त्यो भायोलेसन भएको प्रुफ पनि भयो भने जस्तो केसमा अब ऊ काउन्सिल मेम्बरको रूपमा रहन पाउँदैन भन्नु खोजेको. नेक्स्ट इज डेथ. तीन वर्षको लागि इलेक्ट भएको थियो एक वर्ष काम गरिसकेपछि उसको डेथ भयो भने जस्तो केसमा अब यो पोस्ट भ्याकेन्ट रहन्छ भन्नु खोजेको. नेक्स्ट इज भ्याकेन्सी एन्ड फुलफिलमेन्ट. भ्याकेन्सी एन्ड फुलफिलमेन्ट अब यो सेक्सन 9 चाहिँ फुलफिलमेन्टको बारेमा प्रिस्क्राइब गरेको छ. अघि मैले सुनौँ भने सेक्सन 7 इन्ट्रीको बारेमा प्रिस्क्राइब गरेको छ सेक्सन 8 एक्जिटको बारेमा प्रिस्क्राइब गरेको छ र सेक्सन 9 चाहिँ एक्जिट भइसकेपछि यदि 10 सकिनुभन्दा अगाडि नै थ्री इयर्स 10 लागि चाहिँ कसैलाई काउन्सिल मेम्बरको रूपमा एपोइन्ट अर इलेक्ट गरेको थियो यो थ्री इयर्सको 10 सकिनुभन्दा पहिले नै यदि यसरी कुनै काउन्सिल मेम्बरको पोस्ट चाहिँ भ्याकेन्ट रह्यो भने जस्तो केसमा अब यो भ्याकेन्ट रहेको पोस्टलाई चाहिँ के गर्नु पर्यो फुलफिल गर्नु पर्यो. फुलफिल गर्दा कसरी फुलफिल गर्ने त तिन वर्षको लागि चाहिँ कुनै सिए मेम्बर चाहिँ काउन्सिल मेम्बरको रूपमा इलेक्ट भएको रहेछ एक वर्ष काउन्सिल मेम्बरको रूपमा काम गरिसकेपछि अनफर्चुनेटली उसको चाहिँ डेथ भयो अरू उसले सेक्सन 8 अनुसार रिजाइन गर्यो एटसेट्रा. यदि यसरी चाहिँ तिन वर्षको लागि इलेक्ट भएको थियो तर एक वर्ष काम गरिसकेपछि उसको पोस्ट चाहिँ भ्याकेन्ट भयो भने जस्तो केसमा अब यो भ्याकेन्ट पोस्टलाई फुलफिल गर्नु पर्यो. फुलफिल गर्दा हौ कसरी फुलफिल गर्ने त भन्दा हामीलाई थाहा छ सेक्सन 7 काउन्सिल मेम्बर चाहिँ यसरी कोही चाहिँ इलेक्टेड भएर आएको हुन्छन् कोही चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ एपोइन्ट गरेर यसरी नोमिनेट गरेर आएको हुन्छन्. यदि यसरी कुनै काउन्सिल मेम्बर चाहिँ इलेक्टेड रहेछन् इलेक्सन जितेर आएका रहेछन् भने त्यस्तो केसमा यदि कुनै काउन्सिल मेम्बर इलेक्सन जितेर आएको रहेछ तिन वर्षको लागि चाहिँ यसरी तिन वर्षको लागि चाहिँ 0 थ्री इयरको इन्डसम्म चाहिँ यसरी थ्री इयर इन्डसम्म चाहिँ यसरी चाहिँ उनीहरू यसरी काउन्सिल मेम्बरको लागि चाहिँ इलेक्ट भएको थिए तर इलेक्ट भइसकेपछि लेट सपोज चाहिँ 1 काम गरिसकेपछि चाहिँ भ्याकेन्ट रह्यो भने त्यस्तो केसमा अब यो पोस्टमा त फुलफिल गर्नु पऱ्यो बाँकी 10 लागि त फुलफिल गर्नु पऱ्यो. फुलफिल गर्दा यदि इलेक्टेड काउन्सिल मेम्बरको पोस्ट चाहिँ यसरी भ्याकेन्ट भएको रहेछ भने त्यस्तो केसमा कति टाइम अब यो भ्याकेन्ट पिरियड यदि यसरी यति टाइम पिरियड त उसले काम गरिरहेको रहेछ एक वर्ष त काम गर्यो अब बाँकी चाहिँ कति टाइम पिरियड रहेछ त भन्दा 2 रहेछ. यदि रिमेनिङ पिरियड चाहिँ आजको डेटबाट रिमेनिङ पिरियड चाहिँ
अब 3 वर्ष सकिन चाहिँ कति टाइम बाँकी रहेछ त 3 वर्ष सकिन चाहिँ लेट्स सपोज लेस देन 1 इयर बाँकी रहेछ 3 वर्ष सकिन चाहिँ 2 महिना मात्र बाँकी रहेछ 3 महिना मात्र बाँकी रहेछ यो टाइम पिरियड सकिन 3 महिना सकिन चाहिँ अब चाहिँ यो भ्याकेन्ट पोस्टको 3 वर्ष सकिन चाहिँ लेट्स सपोज 3 महिना 6 महिना 9 महिना मात्रै रहेछ लेस देन 1 इयर रहेछ भने जस्तो केसमा चाहिँ काउन्सिलले डाइरेक्टली यो पोस्ट भ्याकेन्ट पोस्टमा एपोइन्ट गर्नु पर्यो तर मोर देन 1 इयर रहेछ भने त्यस्तो केसमा चाहिँ इलेक्सन गर्नु पर्यो इलेक्सन गर्दा यदि सिए मेम्बरको पोस्ट भ्याकेन्ट रहेछ भने एमङ सिए नै इलेक्सन गरेर यो भ्याकेन्ट पोस्टलाई चाहिँ फुलफिल गर्नु पर्यो यदि आरए मेम्बरको पोस्ट भ्याकेन्ट रहेछ भने एमङ आरए मेम्बर नै इलेक्सन गरेर चाहिँ यो पोस्ट चाहिँ फुलफिल गर्नु पर्यो भन्नु खोजेको हो कारण चाहिँ लेस देन 1 इयर रहेछ भने त्यस्तो केसमा यो इलेक्सन गर्ने धेरै झन्झट हुन्छ धेरै एक्सपेन्सहरू इन्कर हुन्छ त्यो भएको कारणले गर्दा यो चाहिँ थोरै टाइम छ त्यो भएको कारणले गर्दा सर्टकट वेबाट चाहिँ भ्याकेन्सी फुलफिल गर्नु भन्नु खोजे हो यो इमेटेरियल टाइम पिरियड छ त्यो भएको कारणले गर्दा काउन्सिल आफैले चाहिँ एलिजिबल पर्सनलाई चाहिँ काउन्सिल मेम्बरको रूपमा एपोइन्ट गर्नु भन्नु खोजेको नेक्स्ट इज नोमिनेट काउन्सिल मेम्बर यदि यसरी नोमिनेट काउन्सिल मेम्बरको चाहिँ पोस्ट भ्याकेन्ट भएको रहेछ भने त्यस्तो केसमा चाहिँ कसरी चाहिँ नोमिनेट काउन्सिल मेम्बरको पोस्ट चाहिँ फुलफिल गर्ने त भन्दा हामीले सेक्सन 7 पढे जस्तै अडिटर जेनरलले गभर्मेन्ट अफ नेपाललाई चाहिँ अकाउन्ट फिल्डमा एक्सपिरियन्स भएको पर्सनलाई चाहिँ काउन्सिल मेम्बर एपोइन्ट गर्नको लागि गभर्मेन्ट अफ नेपाललाई रिकमेन्ड गर्नु पर्यो त्यही रिकमेन्डेसन अनुसार नै अनि गभर्मेन्ट अफ नेपालले एपोइन्ट गर्ने हो नेक्स्ट इज मिटिङ एन्ड डिसिसन अफ काउन्सिल यो मिटिङ अफ डिसिसन अफ काउन्सिल भनेको चाहिँ कम्पनी एक्टमा पढे जस्तै हो नयाँ कुरा यसमा केही पनि छैन कम्पनी एक्टमा पढे जस्तै हो कम्पनी एक्टमा जस्तै बोर्ड अफ डाइरेक्टरको चेयरपर्सनले चाहिँ बोर्ड अफ डाइरेक्टरको डेट टाइम एन्ड प्लेस फिक्स गर्नुपर्छ भने जस्तै यहाँनिर पनि प्रेसिडेन्टले चाहिँ कुन डेटमा चाहिँ डेट टाइम एन्ड कुन डेटमा चाहिँ यसरी काउन्सिलको चाहिँ मिटिङ राख्ने प्रेसिडेन्टले डेट टाइम एन्ड प्लेस फिक्स गर्नु पर्यो डिसाइड गर्नु पर्यो डिसाइड गरिसकेपछि अनि त्यसपछि एक्जिक्युटिभ डिरेक्टरलाई चाहिँ ल जस्ट 10 गते चाहिँ मैले जस्ट 10 गते बिहान 10 बजे चाहिँ मैले मिटिङ राख्ने डिसिसन गरेको छु आइकनको अफिसमा चाहिँ सबैलाई बोलाउनु भनेर चाहिँ प्रेसिडेन्टले चाहिँ आफ्नो डिसिजनको बारेमा एक्जिक्युटिभ डिरेक्टरलाई चाहिँ यसरी नोटिफाई गर्नु पर्यो एक्जिक्युटिभ डिरेक्टरले अनि त्यसपछि अरू बाँकी रहेको 16 काउन्सिल मेम्बर्सलाई चाहिँ अनि त्यसपछि नोटिस दिनु पर्यो नोटिस दिस यसरी चाहिँ नोटिस दिएर मिटिङ एटलिस्ट 6 टाइम्स इन इयर यो कम्पनी एक्टमा पढे यस्तै हो नयाँ कुरा यसमा केही पनि छैन प्रेसिडेन्टले चाहिँ चेयर गर्नु पर्यो यदि प्रेसिडेन्ट एब्सेन्ट हुन्छ भने त्यसको यसमा भाइस प्रेसिडेन्टले चाहिँ यो मिटिङलाई चेयर गर्नु पर्यो भाइस प्रेसिडेन्ट पनि यदि चाहिँ एब्सेन्ट हुनुहुन्छ भने त्यस्तो केसमा चाहिँ कुनै एकजना काउन्सिल मेम्बरले यो मिटिङलाई चेयर गर्नु पर्यो यहाँनिर चाहिँ प्रेसिडेन्टले नै चाहिँ यसरी डेट टाइम एन्ड प्लेस फिक्स गरेर चाहिँ यो मिटिङलाई कल गर्नुपर्ने हो यस्तो कुरा हामीले कम्पनी एक्टमा पनि पढिसकेको छौँ यदि तर यदि प्रेसिडेन्टलाई वास्तै छैन वास्तै गर्नु न भने त्यस्तो केसमा चाहिँ 25% अफ काउन्सिल मेम्बर्सले चाहिँ प्रेसिडेन्टलाई मिटिङ कल गर्नको लागि चाहिँ रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ नेक्स्ट इज प्रेजेन्स अफ 50% कोरम यो हामीले कम्पनी एक्टमा पढे जस्तै हो तर यहाँनिर चाहिँ 50% मेम्बर्स चाहिँ अहिले जतिजना मेम्बर्स हुनुहुन्छ मेम्बर्स मध्ये 50% मेम्बर्स चाहिँ मिटिङमा एटेन्ड भइसकेपछि मात्रै कुरा मिट हुन्छ जहिले पनि मिटिङको मेजोरिटीले जे भन्छ त्यो कुराहरू चाहिँ यसरी चाहिँ भ्यालिड हुन्छ एक्जिक्युटिभ डिरेक्टरले चाहिँ काउन्सिलको मिटिङको माइन्युट चाहिँ साइन गर्नु पर्यो अथेन्टिकेट गर्नु पर्यो सर्टिफाई गर्नु पर्यो यो मिटिङमा चाहिँ काउन्सिलले अरू पर्सन्सहरूलाई पनि चाहिँ एज एन इन्भाइटीको रूपमा इन्भाइट गर्न सक्छ भन्नु खोजेको आज हामी यति नै पढौँ